भ्याकनन्द साईको काँधमा बन्दुक राखेर तिनीहरूले दरबारतिर निशाना लाउन खोजेका थिए। राजा हामी हेर है यो केटा यो केटोलाई मारेर भए पनि तिमीलाई ल्याउँछौँ हामी बिउदाउँछौँ भनेर भन्न खोजेका थिए। जब ज्ञानेन्द्रलाई प्रयोग गर्ने बेलामा गरिरहे ज्ञानेन्द्रले उसलाई जति एउटा चाहिँ भनौँ न ती अभियन्ताहरूलाई एउटा अग्रज एउटा अभिभावक जस्तो मानिरहेको थियो होइन, त्यो मान्दा मान्दै उनीहरूले के भन्नु थाले त ज्ञानेन्द्रले हामीलाई गुलामी गरिरहेको छ, सम्मान गर्थ्यो तर उनीहरूले गुलामी सम्झे। यो गणतन्त्रलाई मजबुत बनाउनको लागि चाहिँ हामीले चाहिँ अलि राम्रो ढङ्गले चलाइरहेका छौँ नेपालको लागि नेपाली अभियानको नामबाट भनेर आए पछाडि अब केही मान्छेहरू चाहिँ सशङ्कित भएको चाहिँ पक्कै पनि होला होइन। अब कारवाही त ज्ञानेन्द्रले गर्छ किनकि अधिकार सम्पूर्ण अधिकार त ज्ञानेन्द्रसँग छ र ज्ञानेन्द्रले पटक पटक यिनीहरूलाई पीडा भएको कुरा के भनेदेखि राज संस्थाको कुरै नगरौँ, राजा लिएर जाने व्यक्तिवादी लिएर जाने भन्ने कुरा होइन, डे वानदेखि ज्ञानेन्द्रले भनिरहेको कुरा यही हो। हेर्नुहोस् म प्रश्न पार्न चाहन्छु, भित्री चाहिँ एउटा मनमा सिरकले छुपेर राखेको चाहिँ बिरालो म्याउ गरेर करायो नि त भने मतलब हामी राजा भन्ने थियो उनीहरूको लुगाएर राखेका थिएँ, पछिबाट उनीहरू त राजै हो अब हामी त के गर्ने त राजा भन्न केही विकल्प छैन भनेर उनीहरू हिँड्न बाध्य भए। राजतन्त्र कसलाई चाहिएको हो त अब यो नेपालको लागि नेपाली अभियानका केही अभियन्तालाई चाहिएको हो कि राजालाई चाहिएको? राजाले त आफैले चाहियो भनेर त भनेको छैन, यदि ऊ सडकमा आउने हो भने जनताले पनि पक्कै पनि साथ दिन्थ्यो होला होइन। डाक्टर सुरेन्द्र भण्डारीले दुई चारवटा मिडियामा प्रष्ट रूपमा बोलेको मैले पनि सुने र त्यो बाहिर पनि आइसकेका छ। लिबुले कालापानी जुन हाम्रो चाहिँ भनौँ न हाम्रो चाहिँ सीमाको क्षेत्रहरू नेपालको हो भन्ने आधिकारिक प्रमाण हामीसँग छैन भन्नुभएको छ उहाँले होइन, हामीसँग कुनै आधार छैन भन्नुभएको छ, हामीसँग कुनै प्रुफ प्रमाण छैन भन्नुको अर्थ चाहिँ नि त्यो हाम्रो होइन भने त हो नि, उहाँले इन्डियाको गुलामी नै गर्नु खोज्नुभएको त सुरेन्द्र भण्डारी त्यही बेला भनिसक्नु भएको छ। ऋषि धमालाकै कार्यक्रममा भन्नुभएको छ उहाँले हामीसँग प्रष्ट आधारहरू प्रमाणहरू हामीसँग छैनन् नेपालको भन्नलाई भनेर भने चाहिँ नि त्यो भारतको हो, अब नेपालले हामी चाहिँ प्रमाण नबेच्दै हुन्छ भनेर भन्न खोज्या हो। आफ्नै पार्टीको महासचिवले चाहिँ सरकारी जग्गा हडप्यो भने चाहिँ उहाँहरूले कारवाही गर्ने हो, एउटा जनताले थाहा पाएपछि एउटा नैतिकताको पनि प्रश्न हुन्छ कि, अब नैतिकतै छैन भने त जे गरे पनि भयो होइन। नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादमा। आज हामीसँग हुनुहुन्छ पूर्व बाल लडाकुका अध्यक्ष लेनिन मिस्टर, त्यस्तै गरी सामाजिक अभियन्ता विनयजी बस्नेत। धन्यवाद, नमस्ते। अब विनयजीबाट प्रवेश गर्न चाहेँ मैले प्रश्नमा, खास गरेर नेपालका लागि नेपालीको अभियान सञ्चालन गर्दै आउनुभएको अभियन्ता ज्ञानेन्द्र शाहीलाई त्यो अभियानबाट निष्कासित गरियो भन्ने खबरहरू बाहिरिराखेका छन्, के हो यो चाहिँ? होइन, अब निष्कासित गरियो भन्ने खबर जुन आयो सामाजिक सञ्जालमा त्यो चाहिँ नि सत्य हो होइन, अब खबर आएको हो तर त्यो खबर जुन सुरेन्द्र भण्डारी भन्नेको फेसबुक पेजबाट जब सार्वजनिक भयो नि अनि सुरेन्द्र भण्डारी भन्ने व्यक्तिकै तल हस्ताक्षरसहितको चाहिँ नि एउटा विज्ञप्ति बाहिर आएको छ होइन, त्यो चाहिँ हाम्रो आपत्ति चाहिँ नि भनौँ न मलाई चित्त नबुझेको कुरो के भनेदेखि म एउटा नेपालको लागि नेपाली अभियानको त्यो बेला आएको त्यो बेलाको नेपालको लागि नेपाली अभियान भनौँ है म शुभचिन्तक हो, साधारण सदस्य पनि होइन र डे वानदेखि त्यो दिनसम्म र आजको दिनसम्म पनि नजिकबाट निहालेको व्यक्ति ज्ञानेन्द्र साई र त्यो ज्ञानेन्द्र साई आबद्ध भएको अभियान र ज्ञानेन्द्र साईले त्यहाँसम्म पुर्याएको नेपालको लागि नेपाली अभियान र त्योभित्रका भनौँ न एउटा विशेष र प्रमुख अभियन्ता भनेका व्यक्तिहरूको पनि सबै चिजहरू मैले निहालेको व्यक्तिले भन्नुपर्दाखेरि सुरेन्द्र भण्डारीले कारवाही गर्नुपर्ने कुनै ठाउँै छैन क्या होइन, किनकि त्यो अभियान नै ज्ञानेन्द्र साई लगायत अरू छजना सातजना व्यक्तिको नाउँमा दर्ता छ होइन, सुरेन्द्र भण्डारी अथवा बालकृष्ण न्यौपानेको नाउँमै छैन त्यो है, र ज्ञानेन्द्रले पटक पटक आफ्ना कुराहरू आफ्ना स्पष्ट कुराहरू राखिरहँदाखेरि उनीहरूलाई त्यही कुराले पोल्यो, ज्ञानेन्द्र साईका कुराहरूले पोल्दै आए पछिल्लो समयमा जब ज्ञानेन्द्रलाई प्रयोग गर्ने बेलामा गरिरहे ज्ञानेन्द्रले उसलाई जति एउटा चाहिँ भनौँ न ती अभियन्ताहरूलाई एउटा अग्रज एउटा अभिभावक जस्तो मानिरहेको थियो होइन, त्यो मान्दा मान्दै उनीहरूले के भन्नु थाले त ज्ञानेन्द्रले हामीलाई गुलामी गरिरहेको छ, सम्मान गर्थ्यो तर उनीहरूले गुलामी सम्झे आदर गर्थ्यो। खास गरेर पछिल्ला केही अभियानहरूमा यहाँ पनि जोडिनु भएको थियो, जस्तै चितवनकै घटनामा पनि यहाँ हुनुहुन्थ्यो, दुःखद घटना थियो त्यो एउटा, त्यो अलग बाटो रह्यो, तर तपाईँको नजरमा चाहिँ नेपालका लागि नेपालीको अभियानबाट ज्ञानेन्द्र शाहीको निष्कासितको कुरा के हो, के छ यसमा तपाईँको प्रतिक्रिया चाहिँ? अब जसरी तपाईँले भन्नुभयो अब यो नेपालका लागि नेपाली अभियानमा म जोडिएको चाहिँ होइन, त्यो एउटा चाहिँ भ्रष्टाचारी विरोधी अभियानमा हाम्रो साथ समर्थन चाहिँ छ होइन, सँगै हामीले
केही महिना अगाडि ज्ञान एनर्जी र मेरो सँगैको इन्टरभ्यूमा पनि हामीले भनेका थियौँ कि हाम्रो यो अभियान भनेको फेरि गणतन्त्रलाई मजबुत बनाउनको लागि नै हो मुख्य कुरा भन्ने हामी स्पष्ट भए पछाडि चाहिँ हामी किन सहकार्य नगर्ने त भन्ने सम्मको हाम्रो छलफल भएकै हो होइन. त्यो भए पछाडि म आफै पनि चितवनमा चाहिँ गएको थिएँ. उहाँले चाहिँ आफ्नो प्रतिबद्धता ज्ञान एनर्जीले जनाउनु भएको थियो कि हामी गणतन्त्रको लागि हो, हामी यो व्यवस्था परिवर्तनको नाममा चाहिँ फेरि पनि अब राजै ल्याउने, फेरि पनि यो चाहिँ गणतन्त्रमाथि नै प्रहार गर्ने भन्ने हाम्रो उद्देश्य होइन. तर यो गणतन्त्रमा पनि जुन एउटा सरकार, एउटा चाहिँ स्थानीय सरकार अथवा चाहिँ भनौँ अहिलेको जनप्रतिनिधिहरूले जुन चाहिँ भ्रष्टाचारलाई एकदम प्रोत्साहन गरिरहेका छन्, एउटा गलत क्रियाकलापहरूलाई प्रोत्साहन गरिरहेका छन्, यसको विरुद्धमा चाहिँ सबै अभियन्ताहरू, सबै नेपाली जनताहरू चाहिँ आवाज उठाउनुपर्छ भन्ने भए पछाडि चाहिँ हाम्रो सहकार्य हो. तर मलाई चाहिँ एउटा के लाग्छ भने जसरी उहाँले पछिल्लो पटक चाहिँ गणतन्त्रकै लागि चाहिँ यो अभियान चाहिँ यो गणतन्त्रलाई मजबुत बनाउनको लागि चाहिँ हामीले चाहिँ अलि राम्रो ढङ्गले चलाइरहेका छौँ नेपालको लागि नेपाली अभियानको नामबाट भनेर आए पछाडि अब केही मान्छेहरू चाहिँ सशङ्कित भएको चाहिँ पक्कै पनि होला होइन. किन भन्दा जसरी उहाँहरूको एउटा भित्री उद्देश्य चाहिँ यो देखाएर चाहिँ अर्को ढङ्गले व्यवस्थामाथि प्रहार गर्ने भन्ने उद्देश्य थियो, त्यो पुरा नहुने भए पछाडिको चाहिँ यो जुन अहिले देखियो हिजो भर्खरै ज्ञानेन्द्रजीलाई चाहिँ कारवाही गरियो अथवा निष्कासन गरियो भन्ने थियो. खासमा चाहिँ यो सैद्धान्तिक कुरामा चाहिँ मत भिन्नता होला, उहाँहरूमा पनि पहिला नै यो क्लियरिटी थिएन. उहाँले भन्नुभएको थियो गोदावरी घोषणापत्र चाहिँ सार्वजनिक गर्दाखेरि पनि यो चाहिँ विशुद्ध चाहिँ कुनै पनि वादलाई भन्दा चाहिँ माथि राखेर एउटा जनताको हक अधिकारको लागि चाहिँ एउटा चाहिँ शासन व्यवस्थालाई अझै मजबुत बनाउनको लागि भनेर जसरी आयो, तर वास्तवमा व्यवहारमा त्यो नदेखिए पछाडि चाहिँ यो हिजोको घटना चाहिँ भयो अथवा चाहिँ उहाँहरूले त्यो स्टेपसम्म जानुपर्ने स्थिति देखियो. यसलाई हामीले राम्रै मान्नुपर्छ. किन भन्दा दुईवटा विचार जो चाहिँ विशुद्ध रूपमा चाहिँ कहिले पनि एक ठाउँमा हुन सक्ने थिएन, अब गणतन्त्र र राजतन्त्र होइन, जुन एक एउटै व्यवस्थामा दुईवटा त हुने चाहिँ अवस्था थिएन. यो दुईवटा व्यवस्था अथवा दुईवटा विचार चाहिँ एक ठाउँमा नहुने भइसकेपछि उहाँहरूले छुट्टै छुट्टै अभियान गर्दा नै राम्रो हुन्छ भन्ने हाम्रो सल्लाह हो होइन. हाम्रो सुझाव पनि त्यही थियो. जहाँसम्म लाग्छ अब ज्ञानेन्द्रजी केही दिनमा चाहिँ काठमाडौँ आउनुहुन्छ र उहाँले आफ्नो धारणा चाहिँ सार्वजनिक गर्नुहुन्छ, त्यस पछाडि अगाडिको के हुन्छ भन्ने कुरा उहाँहरूले नै राख्नु होला. तर पछिल्लो समय जुन यो नेपालको लागि नेपाली अभियानबाट ज्ञानेन्द्र साईलाई निकालेको विज्ञप्ति बाहिर आइसकेपछि जनता सामु एक किसिमको आक्रोश पनि पैदा भएको छ, विभिन्न प्रश्नहरू पनि उठेका छन् र डाक्टर सुरेन्द्र भण्डारीमाथि पनि जनताहरू अहिले आक्रोशित भइरहेका छन् र के नेपालको लागि नेपाली अभियान भ्रष्टाचार विरुद्धको अभियान एक किसिमले चलिरहँदाखेरि ज्ञानेन्द्र साईलाई यो अभियानबाट निकाल्नु चाहिँ यो ठिक गर्यो या गलत गर्यो, के भन्नुहुन्छ हजुरको विचारमा चाहिँ? अब मेरो यो व्यक्तिगत विचार भन्नुहुन्छ भने एउटा मुख्य अभियन्ताको रूपमा जसरी ज्ञानेन्द्रजी अगाडि आइरहनु भएको थियो, अब सबै जनताले उहाँलाई नै स्वीकारेर चाहिँ साथ समर्थन गर्नुभएकै हो होइन. अब त्यसलाई साथ समर्थन गर्नको लागि डक्टर सुरेन्द्र भण्डारी सरहरू पनि हुनुहुन्थ्यो, अरू बालकृष्णजीहरू, अरू थुप्रै मान्छेहरू हुनुहुन्थ्यो. तर अब उहाँहरूको विशुद्ध उहाँहरूको साङ्गठनिक कुरा हो. उहाँले कुन अभियानलाई आफ्नो एजेन्डा बनाउने, कसलाई राख्ने नराख्ने भन्ने कुरा उहाँहरूको क्षेत्राधिकारभित्र चाहिँ त्यो चाहिँ हुन जान्छ. जहाँसम्म लाग्छ मैले हिजो ज्ञानेन्द्रजीको एउटा इन्टरभ्यू हेर्दाखेरि पनि उहाँले भन्नुभएको छ कि यो अभियानको दर्तै मसँग छ, म हो यसको मुख्य अभियन्ता भने पछाडि जो दर्तावाला छ उसैलाई चाहिँ निकाल्ने भने पछाडि यो एउटा गलत क्रियाकलाप त पक्कै पनि हो होइन. जनताले पनि यसलाई बुझ्न गलत नै गर्यो किनकि ज्ञानेन्द्र साईको नाममा दर्ता छ नेपालको लागि नेपाली अभियान, फेरि उहाँले विज्ञप्ति निकाल्नु भएको छ केन्द्रीय समितिको चाहिँ बैठकमा चाहिँ मैले त्यो पुरा डकुमेन्ट चाहिँ हेर्न पाएको छैन होइन. त्यो कसको नाममा जसरी हिजो ज्ञानेन्द्रजीको चाहिँ इन्टरभ्यू सुने पछाडि चाहिँ एउटा सबैलाई हाँस उठ्दो कुरा चाहिँ जसको घर उसैलाई चाहिँ निकालेको जस्तो हो, त्यो एउटा चाहिँ प्रत्याबुद्धि चाहिँ पक्कै पनि नेपाली जनतालाई पनि भएको छ, हामीलाई पनि त्यो भएको छ पक्कै पनि. अब उहाँले जसरी चाहिँ एउटा आफ्नो उद्देश्य पुरा नहुने भएपछि एउटा व्यवस्थामाथि नै प्रहार गर्न नसक्ने स्थिति देखे पछाडिको एउटा यो स्टेप होला, एउटा सिम्बोलिक रूपमा चाहिँ मैले लिएको छु. यसमा विनयजी त भावनात्मक रूपमा पारिवारिक रूपमा पनि ज्ञानेन्द्रजीसँग निकै निकट मानिनुहुन्छ, निकै निकट हुनुहुन्छ. तपाईँले चाहिँ जस्तै यो बिचमा दुई तिनवटा कुराहरू आएका छन्, एउटा चाहिँ
नेपालका लागि नेपाली अभियान आवरणमा चाहिँ जस्तो भए पनि यो लामो समयदेखि राजावादीको आरोप खेप्दै आउनुभएको थियो तपाईँले अनलाइन पानाकै स्टुडियोमा कुराकानीकै क्रममा ज्ञानेन्द्र शाहीले म गणतन्त्रप्रति प्रतिबद्ध छु भनेर केही महिना अगाडि कमिटमेन्ट पनि गर्नुभएको थियो. अब एउटा चाहिँ गणतन्त्रप्रति अथवा राजतन्त्र र गणतन्त्रको लाइनले पनि कुरा नमिलेको भन्ने आफ्नो ठाउँमा होला, तर वास्तविकता चाहिँ नेपालका लागि नेपालीको अभियान चर्चित हुँदै गर्दा जब आर्थिक सहयोगहरू आउन थाले त्यसको अपनत्वलाई लिएर विवाद छ भन्ने पनि छ नि. होइन होइन, आर्थिकको कुराहरूमा चाहिँ नि एकदम स्पष्टै थियो. आर्थिक सहयोगहरू कोही कोही एउटा सपोर्ट गर्ने र त्यही भनौँ न देश विदेशमा रहनुभएका र नेपालको लागि नेपाली अभियान त्योभित्र पनि ज्ञानेन्द्र शाही लाई पछिल्लो पटक आक्रमण भइरहँदाखेरि सुरक्षाको कुराहरू आइरहेको थिएँ. त्यो सुरक्षाको लागि हामी छौँ है भनेर चाहिँ नि कोही साथीहरूले थोरै हामी छौँ है भनेर भनिरहेको कुराहरू चाहिँ त्यसमा थोरै केही पैसाहरू आएको थियो. त्यो त सुरेन्द्र भण्डारीले र ज्ञानेन्द्र शाहीले पनि भनिरहनु भएको कुरा हो, हामीलाई थाहा भएको कुरो है. त अभियानभित्र जे हुन्छ त्यो मलाई पनि थाहा हुन्थ्यो होइन, यसो यसो भइरहेको छ है भन्ने कुरो. म त्यसको सदस्य पनि नभए पनि शुभचिन्तकको हिसाबले पनि देवानदेखि नै निहालिरहेको हिसाबले पनि होइन, र भनौँ न त्यो पैसाको लेनदेन भागभन्डा नमिलेको भने चाहिँ होइन. कतिपय ठाउँमा सुरु सुरुका दिनमा मलाई याद छ कतिपय शेर्पा समाज, गुरुङ समाज अथवा कतिपय चाहिँ समुदायहरूले ज्ञानेन्द्र शाहीलाई सम्मान गर्न बोलाउँदाखेरि होइन, त्यसमा सुरेन्द्र भण्डारी पनि सँगै साथमा हुनुहुन्थ्यो अथवा चाहिँ कुनै बेला बालकृष्ण हो भने उनीहरूले त्यो बेलामा पैसै लिएर आएर दिन्थे क्या होइन. ल है तपाईँहरूको चाहिँ कुनै अब बानेश्वरतिर कार्यक्रम भइरहेछ कतैतिर छ त्यो यसको लागि हामीले चिया खार्छ भनेर चाहिँ त्यो पैसा उनीहरूले लिएर आएर दिइरहेको. त्यो पैसा पनि के अरे हाम्रो चाहिँ के अरे ऊ के भन्थ्यो भने ज्ञानेन्द्र शाही अहिले पैसाको लागि होइन तपाईँहरूको अपनत्व चाहिएको छ, यो अभियान हो होइन, पैसा अहिले चाहिँ पछि चाहियो भने भनौँला भन्ने हिसाबले चाहिँ कतिपय ठाउँमा पैसा लिएको पनि छैन. यो पैसाको चाहिँ कुराहरू आइरहेछन्, त्यो पैसाको कुराहरू चाहिँ नि जहाँसम्म लाग्छ त्यो पैसाको लेनदेनको कुराहरू हुँदै होइनन् होइन. अब अभियानमा खर्च गर्नलाई यताउति जानलाई दायाँ बायाँ यताउति गर्नलाई चाहिँ अलिअलि खर्च सुरेन्द्रले भनिरहनु भएको छ, बालकृष्णले भनिरहेको छ, हामी दुई चार पैसा कमाउने मान्छे हामीले अलिकति पैसा हाल्यौँ अभियान गऱ्यौँ भनेर उहाँहरूले आफै नै मुखले भनिरहनु भएको छ. हो उहाँ दुई चार पैसा कमाउने हो होइन, त्यो एकदम जगजाहर कुरा छ. तर कुरा नमिलेको कुरा चाहिँ नि के हो, मैले देखेको कुरा भने म भावनाको एउटा भनौँ न एउटा यस्तो खालको चाहिँ एउटा सम्बन्ध भयो हाम्रो होइन, जुन नौ महिना अगाडि सुरेन्द्र भण्डारीले चिने जस्तो गर्नु भएको होइन, उहाँले जसरी नाटक गरेर भन्नुहुन्छ नि हामीले येल्लो पागोडामा नेपालको लागि नेपाली अभियानको कार्यक्रम भइरहँदाखेरि ज्ञानेन्द्र शाही फुत्त आउनुभयो अनि उहाँलाई हाम्रो कुराहरू मन परेछ, त्यसपछिबाट उहाँले दुई चारवटा प्रश्न हामीलाई राख्नुभयो, हामीले उत्तर दियौँ, त्यसपछिबाट उहाँले चाहिँ हामी म पनि तपाईँहरूसँगै चाहिँ यो अभियानमा हिँड्छु भन्नुभयो, त्यसपछिबाट त्यो बेलादेखि हामीसँग जोडिनु भएको भन्ने खालका झुटा कुरा गराउनु भएको छ नि. अभियान ज्ञानेन्द्र शाही लगायत हाम्रो भुवनेश्वर थापा लगायत अर्को तिन चारजनाको नाउँमा दर्ता छ होइन, अनि उहाँहरू चाहिँ नेपालको लागि नेपाली अभियानको बैठक भइरहेको बेलामा ज्ञानेन्द्र शाही आएको भनेर झुटो बोल्नु पनि एउटा मिलाएर झुटो बोल्नुहोस् भन्छु क्या म उहाँहरूलाई. अर्को कुरो र अर्को कुरो चाहिँ ज्ञानेन्द्र शाहीले पटक पटक हेर्नुहोस् त अहिले ज्ञानेन्द्र शाही आज लिबुलेखमा गएको छ होइन, लिबुलेखमा गएर झन्डै गाडेर के पनि हुनेवाला छैन, करार हुनेवाला छैन भन्छ ऊ. र त्यहाँ कतिपय कुराहरू छ, त्यहाँको नागरिकता पनि के अरे इन्डियाको नागरिकता छ, कतिले नागरिकता पाएको छैन, के रहेछ त्यहाँको वस्तुस्थिति बुझेर चाहिँ आउँछु, अलिकति फ्रेस पनि भएर आउँछु र ऊ आफै पनि घाइते भइरहेको अवस्था छ, बिरामी छ होइन, ऊ मुद्दा खेपिरहेछ. यस्तो बेलामा ऊ उता गएकै दिन बेलुका यिनीहरूले चाहिँ नि अब यही हो मौका, ऊ उतातिर गएको होइन, त्यो दुर्गम ठाउँमा सुदूरपश्चिम गयो अब यहाँनिर चाहिँ भनेर यिनीहरूले कस्तो षड्यन्त्रपूर्वक होइन निर्ममतापूर्वक हत्या भन्छ नि त्यस्तो तरिकाले गर्न खोजे क्या, त्यो गर्ने दुस्साहस मात्रै गरे हो. अब कारवाही त ज्ञानेन्द्रले गर्छ किनकि अधिकार सम्पूर्ण अधिकार त ज्ञानेन्द्रसँग छ र ज्ञानेन्द्रले पटक पटक यिनीहरूलाई पीडा भएको कुरा के भनेदेखि राज संस्थाको कुरै नगरौँ, राजा लिएर जाने व्यक्तिवादी लिएर जाने भन्ने कुरा होइन, डे वानदेखि ज्ञानेन्द्रले भनिरहेको कुरा यही हो. हेर्नुहोस् म प्रश्न पार्न चाहन्छु यही हुनुहुन्छ लेनिन सर पनि कतिपटक ठाउँमा उहाँले चाहिँ ज्ञानेन्द्रको विचार जुन एउटा भ्रष्टाचार व्यतिथि अन्याय अत्याचार कोसँग सहमति भएर उहाँले धेरै कार्यक्रमतिर पनि ठिक छ भनेर सहमति जनाइदिनु भएको होइन साँच्चीकै हो. तर ज्ञानेन्द्रले भनिरहेको कुरो के थियो भने राजावादी या प्रचण्ड त हाल्ने कुरा होइन यहाँ होइन, यहाँ माधव कुमार नेपाललाई चाहिँ माथि ल्याउने भन्ने कुरा पनि होइन होइन, यहाँ केपी ओलीलाई चाहिँ यो के अरे त्यो सरकार ढाल्ने भन्ने व्यक्तिवादी होइन र राजा सँगैसँगै लिएर जानुपर्छ भन्ने कुरै नगरौँ, अझ राजाको कुरा गर्दै नगरौँ है, यो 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 हुन सक्दैन भन्ने विचार मुख्य विचार छ नि ज्ञानेन्द्रको. उनीहरूले त्यो बेला अल्मल्याइरहे सुरु सुरुका दिनमा होइन, हामी यो पनि एउटा हुन्छ पर्मानेन्ट इन्स्टिच्युट भनेको राजा हुनु पनि सक्छ नहुनु पनि सक्छ नल्याउनु पनि सक्छौँ भनेर ज्ञानेन्द्रलाई घुमाइदै रह्यो उनीहरूले होइन. ज्ञानेन्द्र बिचरा ऊ पढाए व्यक्ति पनि थियो, उसलाई के थाहा थियो भनेदेखि सबैजना अट्ने ठाउँ भनेको छ
राजावादी माओवादी योवादी त्योवादी सबै दलका व्यक्तिहरू हिजो के थिए थाहा छैन तर अर्को ठाउँमा हामी नेपालको लागि नेपाली अभियान भनेकै छौँ हामीले अब यी पहिला राजावादी थिए सबैलाई थाहा छ नै छ यिनीहरूलाई पनि मैले कन्भिन्स गरेर यो हाम्रो स्पष्ट धारमा ल्याउन सक्छु कि भन्ने उसलाई एउटा बेग्लै प्रकारको कन्फिडेन्ट थियो त्यो कन्फिडेन्टले काम गरेन क्या उनीहरू त जातै जनाए उनीहरूले होइन र अर्को कुरा चाहिँ उनीहरूलाई चाहिँ नि भनौँ न के अरे त्यो भित्री चाहिँ एउटा मनमा सिरकले छुपेर राखेको चाहिँ बिरालो म्याउ गरेर करायो नि त भने मतलब हामी राजा भन्ने थियो उनीहरूको लुगा राखेको थिएँ पछि एउटा उनीहरू त राजै हो अब हामी त के गर्ने त राजा भन्दा के विकल्प छैन भनेर उनीहरू हिँड्न बाध्य भए होइन हामी राजा हो भनेर प्रष्ट रूपमा आइसक्यो अझ पनि घुमाउँदैछन् उनीहरूका चिप्ला कुराहरू अझ पनि गर्दैछन् जनतालाई अनुमति ल्याउन सकिन्छ कि भन्दैछन् एउटा राजाको चाहिँ नि के अरे चाहिँ मुद्दामा ज्ञान स्पष्ट थियो कि राजा सहित जानु हुँदैन है हामी गणतन्त्रवादी हो गणतन्त्रको धारमा हामी हुनुपर्छ है भनेर चाहिँ त्यस्तो स्पष्ट चाहिँ के अरे कुरा उसले पटक पटक मिटिङमा राख्दाखेरि म आफै पनि छु होइन उसको के चाहिँ उसको आवाज र उनीहरूलाई अर्को कुरा चित्त दुखेको कुरो अथवा मन नपरेको कुरो के भने ज्ञानेन्द्र साईले के भन्थ्यो पटक पटक हामी चाहिँ नि बाहिर तिमीहरूको सम्पत्ति सार्वजनिक गर भनेर अरूको सम्पत्ति सार्वजनिक गर भन्छौँ तर हाम्रै अभियानभित्र बसेका पञ्चायतकालदेखि हालसम्म रहेका व्यक्तिहरूको पनि सम्पत्ति सार्वजनिक पहिला गरौँ नि त पहिला गरौँ सम्बन्ध सार्वजनिक त्यहाँ पञ्चायतकालदेखि अहिलेसम्म नेपालको लागि नेपाली अभियानमा भएका अभियन्ता भनौँदाहरू अहिले पनि कोही पूर्व सचिव छन् कोही पूर्व चाहिँ आइजी छन् डिआइजी छन् कुनै के छन् होइन अब वकिलै छन् तपाईँका वरिष्ठ अधिवक्ता भनौँदाहरू कालाकोट लगाएर त्यहाँ चाहिँ हाम्रो के दिन भनौँ न होइन त्यहाँ कानुनविदहरू नै छन् त्यहाँ सचिवहरू छन् पूर्व सचिवहरू ती सबैको सम्बन्ध सार्वजनिक गरौँ अनि पो हामीले चाहिँ बाहिर बाटामा उभिएर मिडियाको अगाडि अथवा सडकमा उभिएर ल अब त्यो व्यक्तिको सम्बन्ध सार्वजनिक हुनु पऱ्यो हामी भन्न सक्छौँ हाम्रो सम्बन्ध सार्वजनिक गरौँ यो कुरा उनीहरूले चित्त नबुझेको है मैले तपाईँलाई यही रोकेर मैले निन्जीमा आएँ खास गरेर नेपालका लागि नेपालीको अभियानको मूल कुरा चाहिँ भ्रष्टाचार निर्मूल पार्ने र समाजलाई समाजमा भएको जुन व्यवस्था छ त्यो राजतन्त्र छ अथवा गणतन्त्र छ भन्ने कुरा गौण किन हुन सक्छ भने जस्तै विनयजीले पनि भन्नुभयो त्यहाँ त पञ्चायतदेखि भ्रष्टाचार गरेका अभियन्ताहरू पनि संलग्न छन् किनकि अनुसन्धान नगरिकन छन् वा छैनन् यसै भनेर भन्न नसकौँला तर उहाँले जनाउनु भएको आशंकालाई पनि मिल्दैन त्योसँगै गणतन्त्र आइसकेपछि पनि भ्रष्टाचार बढेको कुरा विभिन्न तथ्याङ्कहरू सार्वजनिक भइराखेका छन् अब यो अभियानमा नि गणतन्त्र वा राजतन्त्रको लडाइँ लड्न भन्दा दुवै मिलेर सामाजिक व्यवस्थालाई सुदृढ गर्नतिर लाग्नुपर्ने कुरामा तपाईँहरू राजतन्त्र र गणतन्त्रको लाइनमा बाँडिनुपर्ने परिस्थिति चाहिँ किन खडा भयो यो कतै अन्तैबाट सञ्चालित छ अब मलाई चाहिँ त्यस्तो लाग्दैन अन्तैबाट केही मान्छे पक्कै पनि अब कुरा सुन्ने अब परिचालित हुने कुरा त हुन्छ होला तर त्यो अभियानको मुख्य उद्देश्य त्यस्तो थियो जस्तो चाहिँ मलाई लाग्दैन अर्को कुरा तपाईँले भनिरहँदा जसरी राजतन्त्र अथवा गणतन्त्र होइन राजतन्त्र कसलाई चाहिएको हो त अब यो नेपालको लागि नेपाली अभियानका केही अभियन्तालाई चाहिएको हो कि राजालाई चाहिएको राजाले त आफैले चाहियो भनेर त भनेको छैन यदि ऊ सडकमा आउने हो भने जनताले पनि पक्कै पनि साथ दिन्थ्यो होला होइन अब चाहिएको चाहिँ छैन यहाँ चाहिँ के बाँसुरी बजाउने जुन एउटा कल्चर छ नि त्यसले गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ गाह्रो भइरहेको छ बदनाम भइरहेको छ होइन अब राज संस्था हुँदाखेरि पनि करप्सन भएर राज संस्थाको बेजत गर्ने टिम अथवा ती संयन्त्रका मान्छेहरू त छ नि त गणतन्त्रमा पनि त्यस्ता मान्छेहरू छन् हो त्यस्ता मान्छेले गर्दा गणतन्त्रको पनि एउटा इज्जत फाल्ने काम एउटा बदनाम गर्ने कामहरू चाहिँ पक्कै पनि भएको छ हो यो भ्रष्टाचारको विषयमा चाहिँ अथवा यो वादी अथवा त्यो वादी नभइकन समग्र हिजोदेखिको सबै आज जुन गणतन्त्रका संस्थापकहरू हुनुहुन्छ जसले चाहिँ सत्ता सञ्चालन गरिरहनु भएको छ जो एउटा नेतृत्व तहमा हुनुहुन्छ जो नेतृत्व तहमा आउने सम्भावित मान्छेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो स्थिति के थियो भनेर त जनताले थाहा पाउनु पऱ्यो नि त सबै नेपाली जनताले चाहिँ बुझ्नु पऱ्यो कसको के थियो उसले नेपालको लागि के गर्दैछ होइन यो व्यवस्था परिवर्तन त भयो तर जुन एउटा नेपालीले चाहेको एउटा परिकल्पना गरेको जुन एउटा चाहिँ हामीले भन्छौँ नि गाँस बास शिक्षा स्वास्थ्य रोजगार चाहिँ यो सम्पूर्ण चाहिँ अधिकार हो यो जनताले पाउनुपर्छ यो अधिकारहरूलाई सुनिश्चित गर्ने ठाउँ भयो कि भएन होइन अब करप्सन त तपाईँले अब धेरै बढेको छ नि अब हिजो 70 सालतिरको बजेट हेर्नुहुन्छ पनि 5-7 करोड थियो 50 करोड भयो अहिले आएर चाहिँ 15 खर्बसम्मको बजेट छ भनेपछि त अब त्यो तहमा विकास त देखिएको छैन होइन
नहुना साथै विकास नदेखिन साथै करप्सन त भएको त देखिन्छ. तपाईँ यहीँ अब रिङ रोड वरिपरिको विकास हेर्नुहोस्, त्यसपछि अब यो नगरकोटदेखि कलङ्कीदेखिका विकासहरू हेर्नुहोस् होइन, सबै ठेकदारहरूले चाहिँ अब कसरी करप्सन गरेर यो यही अब भोलि यो पर्सि हुने चुनावकै माहौलमा तपाईँले देख्नुहुन्छ त्यहाँ कति करप्सन भएको छ, नेताहरूले कति चाहिँ त्यहाँ चाहिँ अब पुँजी लगानी गरेर चाहिँ चुनावी मैदानमा आइरहनु भएको छ भन्ने कुराहरू त यो समग्र जनताले देखेको कुरा हो. तर यसलाई चाहिँ अब एउटा सचेतपूर्वक ढङ्गले चाहिँ राज्यले नै यसलाई चाहिँ अलिकति छानबिन गरेर जनतालाई चाहिँ जानकारी गराउनुपर्छ. हुन त देखाउनको लागि गरिन्छ, अब को मन्त्री भयो उहाँले आफ्नो सार्वजनिक देखाउनुहुन्छ. अब हामी देख्छौँ नि कुनै नेता चाहिँ हिजोसम्म हिँड्न सक्ने स्थिति थिएन, अब मन्त्रीको सम्पत्ति छान्ने स्रोत खुलाउँदाखेरि चाहिँ अब मेरो श्रीमतीको चाहिँ दाइजोबडाको चाहिँ कतिवटा घर रे, कति तोला सुन रे, होइन कति तोला चाँदी रे भनेर देखाउने, अब कति चाहिँ बिगा चाहिँ जमिन भनेर देखाउने, त्यस्ता नेतृत्वहरू त हामी सामु प्रष्ट छ नि, भोगेकै छौँ. हो हामी व्यवस्थामाथि भन्दा पनि हिजो त्यो व्यवस्थामा पनि करप्सन थियो, तर यति साह्रो मिडियाले चाहिँ कभरेज नगर्ने भएको भएर चाहिँ त्यति धेरै जनताले थाहा पाएनन् होइन. अहिले त अब सोसल मिडियाले गर्दा अथवा चाहिँ जनताहरू पनि जागरुक भएकै अवस्था हो होइन, त्यो भएर चाहिँ अहिले भएको करप्सन चाहिँ थाहा हुन्छ अनि अहिले चाहिँ बढी लागेको जस्तो हो. तर हिजो पनि थियो, धेरै नै थियो, तर यो भन्दैमा फेरि हिजोकोलाई छोड्ने आजकोलाई मात्र चाहिँ गर्ने अथवा चाहिँ आजकोलाई चाहिँ छोड्ने हिजोकोलाई मात्र गर्ने होइन, दुइटैलाई चाहिँ हामीले चाहिँ जनताको सामु ल्याउनुपर्छ र यो चाहिँ राष्ट्रियकरण गर्नुपर्छ. मेरो एउटा माग के हो भन्दा हिजो जतिले करप्सन गरे अथवा चाहिँ उनीहरूलाई त एउटा चाहिँ फौजदारी अभियोग अन्तर्गत मुद्दा चलाउनै पर्छ र एउटा राष्ट्रियकरण चाहिँ गर्नुपर्छ. यो पुँजी चाहिँ राष्ट्रियकरण भयो भने बल्ल जनताले चाहिँ अब जुन खर्च गर्ने अथवा चाहिँ स्कुल खोल्ने, स्वास्थ्य चौकी खोल्ने लगायत शिक्षा स्वास्थ्य रोजगारीमा चाहिँ यो लगानी गर्न सक्यौँ भने बल्ल चाहिँ यो गणतन्त्रले सोचेको केही मुद्दाहरूलाई अगाडि बढाउन सहज हुन्छ. म विनयजीतिर आएँ फेरि एकपल्ट. जस्तै अहिले ज्ञानेन्द्रजी लिपु लेकमा हुनुहुन्छ, लिपिया धुरा कालापानी लगायतका क्षेत्रहरूमा उहाँले स्थलगत अवलोकन भ्रमण केही गर्दै हुनुहुन्छ, जे होस् एउटा अभियान चलिराखेको छ. भारतीय संस्थापन चाहन्छ, नेपालको नेपाल भारतमा रहेको सीमा विवादको कुरा अथवा सीमा अतिक्रमणको कुरा सकेसम्म छिटो अन्त्य होस् र त्यो उसको हितमा होस् भन्ने उसको पहिलो प्राथमिकता हो. केही निजी नाममा केही भ्रमणहरू पनि भएका छन् काठमाडौँ दिल्लीका बिचमा भन्ने अपुष्ट खबरहरू बाहिरिराखेका छन्. र जुन दिन ज्ञानेन्द्रलाई नेपालका लागि नेपालीको अभियानबाट निष्कासित गरियो नि, उनी लिपुलेकको यात्रामा थिए. यो कुनै कनेक्सन छ? जस्तै मैले अघि पनि प्रश्नको क्रममा विदेशीको पनि इन्ट्रेस्ट छ कि भन्ने मेरो सङ्केत चाहिँ यतातिर थियो, भनेको उनी कालापानी या लिपुले गएको कारणले पनि यो अभियानमा अट्न नसकेका हुन् भन्ने तथ्यलाई चाहिँ स्वीकार गर्न सकिन्छ आजको दिनमा? मैले पनि सक्छु यसमा चाहिँ 100%. तपाईँले एकदम राम्रो क्वेसन सोधिदिनु भयो. डक्टर सुरेन्द्र भण्डारीले दुई चारवटा मिडियामा प्रष्ट रूपमा बोलेको मैले पनि सुने र त्यो बाहिर पनि आइसकेका छ. लिपुले कालापानी जुन हाम्रो चाहिँ भनौँ न हाम्रो चाहिँ सीमाको क्षेत्रहरू नेपालको हो भन्ने आधिकारिक प्रमाण हामीसँग छैन भन्नुभएको छ उहाँले, होइन हामीसँग कुनै आधार छैन भन्नुभएको छ, हामीसँग कुनै प्रुफ प्रमाण छैन भन्नुको अर्थ चाहिँ नि त्यो हाम्रो होइन भने त हो नि, उहाँले घुमाएरै हाम्रो होइन भनिदिनु भयो होइन. भनेको प्रष्ट भाषामा भन्दा यसमा भारतीय प्रभाव छ. सुन्नु है, सुन्नुहोस् है, भने मतलब उहाँले त इन्डियाको गुलामी नै गर्नु खोज्नु भएको त सुरेन्द्र भण्डारी त्यही बेला भनिसक्नु भएको छ. ऋषि धमालाकै कार्यक्रममा भन्नुभएको छ उहाँले हामीसँग प्रष्ट आधारहरू प्रमाणहरू हामीसँग छैनन् नेपालको भन्नलाई भनेर भने चाहिँ नि त्यो भारतको हो, अब नेपालले हामी चाहिँ प्रमाण नबेसी दे हुन्छ भनेर भन्न खोजे हो, घुमाएर भने हो यस्ता खालका चाहिँ भनौँ न वकिलहरूले घुमाएर भने हो, त्यो बुझ्न सक्ने कुरा छ, बच्चाले पनि बुझ्न सक्ने कुरा. भनेपछि ज्ञानेन्द्र जब लिपु लेकको यात्रामा गयो त्यहाँको बारेमा केही के अरे स्थलगतको चाहिँ त्यो व्यतिथि भ्रष्टाचार अन्याय अत्याचारको मात्रै कुरा गरौँ राजाको कुरा नगरौँ भन्ने एउटा कुरा त छँदै थियो. त्यो सुरुदेखि एक विवाद थियो त्यहाँभित्र, होइन ज्ञानेन्द्रले तिनीहरूलाई पनि त्यो राजाको भूत चढेकाहरूलाई पनि होइन मैले यतातिर त्यहाँ उनीहरूलाई एउटा जनताको लागि बोल्नको लागि र भ्रष्टाचारको लागि के गराउन सक्छु कि भन्ने विचार त्यो चाहिँ एउटा चाहिँ मानसिकताले काम गरेन. उनीहरू अन्तिमसम्म लडे र आजसम्म उनीहरूले आफ्नो जात जनाए, औकात देखाए, हामी राजै हौँ भनेर हिँडिहाले, पहिला लुगाएर राखेको थियो. अघि भन्नुभयो नि तपाईँले चाहिँ अरे त्यो लेन्सरलाई सोध्नु भयो नि त्यो क्वेसनको चाहिँ ऊ सुरुदेखि नै ती दुईजना लगायत अरू चाहिँ नि राजावादी ज्ञान सूर्यन्द्र भण्डारीले गुट बनाएको थियो भित्र, गुटमा भित्र जित्यो जिल्ला जिल्लाको संयोजक र आफूलाई पाएक पर्ने व्यक्तिहरू यस्तो राखेको थियो कि सबै राजावादी छन् त्यहाँ, होइन. र त्यो नेपालको लागि नेपाली अभियानमा अहिले सुरेन्द्र भण्डारीले के भनिरहेका छन्, ज्ञानेन्द्र साई भुवनेश्वर थापा लगायत अरू पाँच छजनाको नाउँमा छ
र बहुमत हाम्रो भयो र हामीले चाहिँ ज्ञानेन्द्र शाहीलाई बहुमतको आधारमा कारवाही गर्दै आउँ भनिरहेको छन्। ज्ञानेन्द्र सुरेन्द्र भण्डारी र बालकृष्ण नेपालीको नाउँमा छैन त्यो दर्ता, होइन, तर उनीहरूले बहुमत भयो भनिरहेको छन्। यो यस्ता खालका चाहिँ बच्चा कुराले होइन चाहिँ त्यो जनतालाई झोकेर चाहिँ त्यो झुक्याउनु पाइन्न, किनकि जसको नाउँमा दर्ता छ उसले मात्रै कारवाही गर्ने हो। अब ज्ञानेन्द्र आएपछि उसले आफ्नो स्पष्ट धारणा राखेर साधारण सदस्य पनि राखिदिनु भनेको छ, तिनीहरूलाई साधारण सदस्य पनि रहन चाहिँ नि चाहिँ नि भनौँ न तिनीहरूलाई त्यति पनि अवकाश छैन। त्यसरी चाहिँ एउटा ज्ञानेन्द्रको आँसु र ज्ञानेन्द्रको विचारमा त्यही नै तिनीहरूले खेल्या छन् र ज्ञानेन्द्र शाहीको काँधमा बन्दुक राखेर तिनीहरूले दरबारतिर निशाना लाउनु खोजेका थिए। राजा हामी हेर है यो केटा यो केटोलाई मारेर भए पनि तिमीलाई ल्याउँछौँ हामी बिउदाउँछौँ भनेर भन्न खोजेका थिए। त्यो उनीहरू असफल भइसकेपछि त्यो पराजित मानसिकता भन्छ नि, त्यो पराजित मानसिकताको उपज उनीहरूले हार सिप केही पनि नलागेर ल अब लिपुलेक पनि पुग्यो, हामी त इन्डियाको चाहिँ गुलामी गर्दै थियौँ हजुर, यो हामीसँग प्रमाण छैन भनेर भनिरहेको थियौँ भनेपछि अब त्यसलाई त्यो पनि एउटा त्यो दुइटा मध्ये भनौँ अनि त्यसपछि सम्पत्ति छानबिन गर्नुपर्छ हामीले पनि भनिरहेको थियौँ। सम्पत्ति छानबिनका कुराहरू भित्रै गरिरहेको उसले र राजा हुँदैन है भन्ने कुराहरू भित्रै गरिरहेको त्यो भित्र ज्ञानेन्द्र बाहिर चाहिँ देखिन्थ्यो नि, भित्रभित्रै सङ्गठनसँग उसले प्रत्येक दिन लडिरहेको थियो क्या यही कुरामा, यही कुरामा प्रत्येक दिन ऊ आफैले पनि भन्छ नि भित्रै क्या भित्र चाहिँ आज उसलाई खुट्टा तान्ने प्रवृत्ति भयो, आज उसको चाहिँ नि एउटा भनौँ न नाम अझ पनि भनौँ न हामीले उसरी बोलेर रुपर्ने कारण के छ भनेदेखि, मैले किन बोलिरहेको छु आजदेखि भनेदेखि, उनीहरू धेरैतिर मिडियामा गएर सुरेन्द्र भण्डारी र चाहिँ के अरे बालकृष्ण नेपाली गरेर त्यहाँदेखि गएर अझ विभिन्न थरीका कुराहरू हामीले जे गरौँ ठिक गऱ्यौँ भन्ने पाराको चाहिँ कुरा गरिरहेको छौँ र अब ज्ञानेन्द्रको समर्थन हामी ऊ उता छ होइन, अहिले बोलेन भनेदेखि साँच्चै कि ज्ञानेन्द्र गल्ती नै रहेछ कि क्या हो त भन्ने एउटा त्यो भ्रम पनि पर्न जान्छ जनतालाई, तर जनता त्यति अवबुझ छैनन्। अब प्रष्ट भइसके त्यो सुरेन्द्र भण्डारीको नियत त्यो कुनियत प्रष्ट भइसकेको छ। तपाईँले अघि भन्न खोज्नुभएको कुरा चाहिँ नि यो के अरे चाहिँ नि ज्ञानेन्द्र उता गइसकेपछि उसले त त्यहाँको चाहिँ नि हाम्रो यो रहेछ भनेर उसले त अब नेपालको पक्षमा बोल्ने भयो होइन, सुरेन्द्र भण्डारीले भारतको चाहिँ यो के अरे हाम्रो चाहिँ त्यो नाला अथवा चाहिँ त्यो सीमा त हाम्रो चाहिँ होइन हामीसँग प्रमाण छैन भनिरहेको जस्तो अवस्थामा यसरी वक्तव्य दिइरहेको बेलामा होइन ज्ञानेन्द्र शाही त्यहाँ पुग्नु त्यो पनि एउटा कता कता घुमिफिरी त्यो पनि कारण हुनसक्छ होइन, तर विशेष कारण भन्ने चाहिँ नि त्यही एउटा भ्रष्टाचारको कुरा र उनीहरूले राजासहित हामी चाहिँ जानुपर्छ भन्ने कुरा र आफ्नै भित्रका पञ्चायतकालदेखि त्यहाँ भित्र बसेका अकुत सम्पत्ति कमाएर त्यहाँ चाहिँ अहिले त्यो आफूले कमाएको सम्पत्ति छोप्नको लागि भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर त्यहाँ बुवासो त्यही भनौँ न त्यो के अरे मुकुण्डो लगाएर मुकुण्डोधारी ती बालकृष्ण नेपानी सुरेन्द्र भण्डारी लगायतका त्यहाँ पूर्व डिआइजी आइजी यो त्यो सचिव को चाहिँ मेजर कर्नल को हुनुहुन्छ सबैको छानबिन फेरि सम्पत्ति छानबिन गराउनु त भन्ने कुराहरूको चाहिँ असम्मति थियो होइन, तर अब ज्ञानेन्द्र एकदम फ्री भएको छ होइन, अब आएपछि खास गरेर विनयजीले पनि एउटा यो अन्य विषयलाई छोड्दिउँ वैदेशिक कुरालाई छोड्दिउँ, मैले भ्रष्टाचार विरुद्ध सामाजिक अभियान सञ्चालन गर्नुपर्ने अभियन्ताहरूको सम्पत्ति छानबिन गर्न तयार नहुने यो वातावरण छ नि, त्यो सँगै तपाईँहरूलाई के भलै तपाईँ व्यक्तिगत रूपमा भ्रष्टाचार विरुद्धको सामाजिक अभियानमा जोडिनुहुन्न प्रत्यक्ष रूपमा, तपाईँको आफ्नै अभियान छ, तर त्यो सँगै पनि केही सपोर्ट गर्नुहुन्छ सदा सदा राख्नुहुन्छ केही ठाउँमा सहभागी हुनुभएको आधारले मैले एउटा प्रश्न सोध्न चाहेँ यहाँलाई, तपाईँहरू जस्तै आम असन्तुष्टि चाहिँ के छ भने अख्तियारले साना माछा मात्रै समात्यो घुरा मात्र समात्यो भन्ने प्रसङ्ग टिप्पणीहरू बेला बखत आउँछन् यहाँले सुन्नुभएकै हो होइन, त्यस्तै गरेर तपाईँहरू पनि भ्रष्टाचार विरुद्धको सामाजिक अभियानको नाममा कसैलाई गाली र भाषण बाहेक त केही गर्न सक्नुहुन्न, कुनै एउटा मिसन बनाएर जस्तै वाइट बडीको कुरा हुन सक्ला अथवा प्रधानमन्त्री निवासै निजीकरणको कुरा हुन सक्ला अथवा कुनै एउटा विषय हुन सक्ला, त्यो हामी त्यति ठुलोमा जान सकेनौँ ठिक छ एउटा मिनी विषय हुन सक्ला, त्यो विषयलाई छनौट गरेर त्यो भ्रष्टाचारका पाटाहरू के छन् र त्यसलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने निष्कर्ष दिने दायित्व सहितको भ्रष्टाचारको अभियान चाहिँ सञ्चालन गर्न सकिँदैन, त्यसमा चाहिँ के कठिनाइ छ? होइन यो चाहिँ पक्कै पनि सकिन्छ, अलिकति हामीसँग थिङ्क ट्याङ्कहरू पनि त्यो लेभलको चाहिँ हामीले अहिले यही अभियानमा जोडिँदै जाँदाखेरि चाहिँ हाम्रा साथीहरूसँग छलफल गरेँ, म पक्कै पनि म चाहिँ यो ट्रान्जिसनल जस्टिसमा अलि बढी चाहिँ काम गरेको अनुभवको आधारमा र केही ठाउँमा हामी सँगै सहकार्य गर्छौँ, हामी इन्टरनल उसमा चाहिँ हामी धेरै छलफल पनि गर्छौँ, मैले व्यक्तिगत रूपमा पनि ज्ञानेन्द्रजीलाई सल्लाह सुझाव चाहिँ दिइरहेको छु होइन, र उहाँसँग हामी छलफल गर्छौँ, कमसेकम एउटा चाहिँ कस्तो भन्दा हामी गणतन्त्रको लागि प्रतिबद्धता हौँ, पहिला कुरा त एउटा यो कुरा भयो होइन, अर्को कुरा भनेको हाम्रो प्रहार भनेको चाहिँ व्यवस्थामाथि होइन व्यक्तिमाथि होइन, जसरी
कहिलेकाहीँ चाहिँ व्यक्ति केन्द्रित भएर चाहिँ एकदम प्रहार गरिरहेको अवस्था देखेपछि चाहिँ मैले भने कि हाम्रो करप्सनको विषयलाई हामीले उठाउनुपर्छ. पक्कै पनि तपाईँले भनेको जस्तो ठुलो माछा समात्न सकिन भन्दा यही सानो माछाहरू नै ठुलो हुने हो नि त. अब यस्तै अभियान गऱ्यो अथवा राजनीति गरेपछि सानो मान्छे ठुलो हुँदै गएपछि करप्सन बढ्ने हो. हामीले पहिल्यै रोक्दियौँ अथवा पहिले चाहिँ सम्पत्ति छानबिन गऱ्यौँ शुद्धिकरण गऱ्यौँ भने त त्यो त ठुलो हुन पाएन नि, त्यो करप्सन ठुलो हुन सक्दैन. अहिले नै हामी चाहिँ अब त्यो के अरे बालकोटका कुराहरू गर्न नसकौँला, बालवाटारका कुराहरू गर्न नसकौँला, वाइट बडीका जस्ता त्यो हामीसँग संयन्त्र नहोला होइन, तर हामीले साना साना कुराहरू चाहिँ उठाएर त्यसलाई रोक्दै चाहिँ हामी ठुलो उसमा चाहिँ भएका कुराहरू त देखाउन सक्छौँ नि. अब बालवाटारको कुरा हामीले लुकाएर लुक्ने कुरा त होइन नि त. अब स्वयं नेकपाको महासचिवै अब त्यो बालवाटारको जग्गा चाहिँ आफ्नो नाममा गर्ने मान्छे भनेर संसारले थाहा पाइसक्यो. त्यो त राज्यलाई चाहिँ एउटा ठुलो चुनौती हो नि त. आफ्नै पार्टीको महासचिवले चाहिँ सरकारी जग्गा हडप्यो भने चाहिँ उहाँहरूले कारवाही गर्ने हो. एउटा जनताले थाहा पाएपछि एउटा नैतिकताको पनि प्रश्न हुन्छ कि. अब नैतिकतै छैन भने त जे गरे पनि भयो होइन. अब अर्को कुरा तपाईँले भनेको चाहिँ त्यो चाहिँ कस्तो हुन्छ नि, एकैचोटि बोल्दैमा पनि हुँदैन. जस्तै मैले मिडियामा आएर चाहिँ ल मैले चाहिँ व्हाइट बडीको यसो गर्छु अब भोलि नै गरिहाल्छु भनेर पनि हुँदैन. अर्को कुरा बालवाटारको म भोलि नै पछार्छु भनेर पनि हुँदैन. हामीसँग त्यो संयन्त्रहरू छ कि छैन त, हामी त्यो क्यापेबल छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो. फेरि कस्तो हुन्छ भने नेताहरूले अथवा ब्युरोक्राटले करप्सन गर्दा पनि चाहिँ यो चाहिँ ठ्याक्क जनताले थाहा पाउने गरी सबै गर्ने गरी त्यो खालको करप्सन गरेको हो त. करप्सन पनि त जनताले थाहा नपाउने गरी, किन भन्दा यत्रो वर्ष ब्युरोक्रेसीमा बसेर दुनियाँ डकुमेन्ट मिलाएर दुनियाँ चाहिँ नक्कली लालपुर्जा बनाउन सक्ने हैसियतका चाहिँ कर्मचारीहरू छन् होइन. हामी गाली चाहिँ नेताहरूलाई मात्र गर्छौँ, तर सबैभन्दा बढी करप्ट को छन् भन्दा त कर्मचारी छन् नि त, ब्युरोक्राट छ नि त. यहाँ त अब ब्युरोक्राटमा चाहिँ हामी हेर्दैनौँ कि. तपाईँ एउटा सामान्य सचिव उपसचिव अथवा चाहिँ सहसचिवको हेर्नु त सबैको काठमाडौँमा घर छ, सबैको गाडी छ. तपाईँ 30,000 रुपियाँ तलब खाने मान्छेले 1 करोडको गाडी चढेर हिँड्न सक्छ? यहाँ चाहिँ 5 करोड घर बनाएर बस्न सक्छ? हामी त्यहाँ चाहिँ ध्यान दिँदैनौँ. तर के भन्दा फेरि नेतृत्व त सबैले देख्छ नि त. राजनीति गरेपछि त्यो नेतालाई चाहिँ देख्छ. हुन त अब ती नेता अलिकति इमान्दार भइदियो भने त्यसलाई कन्ट्रोल गर्न सक्छ भनेर नि जनप्रतिनिधि छान्ने हो, नेता बनाउने हो. अब उहाँहरूलाई पनि अब त्यो चङ्गोलबाट चाहिँ हामीले छुटाउनलाई सकेनौँ. उहाँहरू पनि अब त्यसमा भिजे बिके अथवा चाहिँ त्यो फोहोरको दलदलमा, म सधैँ भन्ने गर्छु कि पहिला चाहिँ हाम्रा नेताहरूले के भन्नुहुन्थ्यो नि, कमरेडहरू हामी चाहिँ काठमाडौँ गएर सुँगुरको खोर सफा गर्न जाँदैछौँ भन्थ्यो होइन. आखिर नेताहरू सुँगुरको खोर सफा गर्न त गए, तर फेरि त्यो सुँगुरको फोहोरै लाएर आयो कि. भनेको त्यो ढङ्गको करप्सन सफा गर्नलाई सिंहदरबार चिरे, तर आफै पनि केही मान्छेहरू करप्टेड चाहिँ भए. यो त तथ्यले देखाउने कुरा हो नि, हामीले चाहिँ भएनन् भन्ने हो. यस्ता कुराहरू चाहिँ हामीले फेरि जनताबाटै चाहिँ सुसूचित गरेर जनताले नै चाहिँ आवाजहरू उठाएर तपाईँहरू जस्तो मिडियाले नै यस्ता कुराहरू सम्बन्धित ठाउँसम्म पुर्याउन सकियो भने चाहिँ कमसेकम हामीले कन्ट्रोल गर्न सकौँला. अब होइन हामी चाहिँ बन्दुकै बोकेर फेरि पनि अब मार्दै हिँड्ने कुरा पनि भएन. फेरि हेर्नु करप्सन गऱ्यो भने फेरि हामी व्यवस्थाकै विरुद्धमा जाने, यो कानुनै मिच्ने अथवा चाहिँ कानुनै नमान्ने भन्ने पनि हुँदैन. हामी कानुनलाई यही संविधानलाई मानेर चाहिँ यो संविधानलाई दिएको अधिकारहरूलाई प्रयोग गर्दै छ नि त. हाम्रो सूचनाको हक छ, उहाँहरूको सम्पत्ति कहाँ कहाँबाट आयो त, त्यो सूचनाको हकलाई प्रयोग गर्दै हामीले त्यस्ता कुराहरू सार्वजनिक गर्दै चाहिँ जानुपर्छ. त्यो चाहिँ हाम्रो जनताको पनि दायित्व हो होइन. हाम्रो अब जस्तै नेपालका लागि नेपाली जुन अभियान छ त्यसको त झन् बढी दायित्व थियो. उसको त नामै भ्रष्टाचारी विरोधी अभियान भनेर चाहिँ सुरु गरेपछि बढी दायित्व हुन्थ्यो. अब उहाँहरू आफै पनि अब त्यो ढङ्गको एउटा चाहिँ माहौल भएको अथवा चाहिँ आफै पनि केही करप्सन गरेको कारणले सम्पत्ति सार्वजनिक गर्न नसक्नु भएको होला भन्ने लाग्छ मलाई चाहिँ होइन. अनि अर्को कुरा मेरो सुझाव, तपाईँको मिडिया मार्फत म ज्ञानेन्द्रजीलाई पनि के सुझाव दिन्छु भने, हामी गणतन्त्रको यात्रामा हामी सधैँ साथ रहनेछौँ. जस्तो चुनौतीहरू आउँछ, अस्ति भर्खर पनि हामी सँगै दुईजनामाथि अब प्रहार भयो होइन. अब त्यो प्रहार कसलाई भयो किन भयो त्यो त गौण कुरा भयो, तर हामीले यस्ता चुनौतीहरू धेरै आउँछन् सहन सक्नुपर्छ. यस्ता व्यवस्थाका विरुद्धमा लाग्ने अथवा चाहिँ व्यवस्थाका धमिराहरू भन्छु म होइन, धमिरा पनि छन् यो व्यवस्थाभित्र पनि धमिराहरू छन्, अब त्यस्ताकै खेलहरूमा पनि पर्न सकिन्छ. त यसको मतलब यो होइन कि फेरि व्यक्तिगत गाली गलोचमा पनि हामी जानु हुँदैन. हामीले अलि चाहिँ तर्कसहित होइन
किन ज्ञानेन्द्रजी पढ्नु भएको छ, अब सिए गर्नुभएको छ, त्यति अध्ययन गर्नुभएको छ, अब तर्कशक्ति उहाँसँग छ जस्तो लाग्छ। अब तर्कशक्ति नै सिद्धेको अवस्थामा चाहिँ मान्छेहरूले गाली गलोचसम्म गर्न सक्ने हुनसक्छ भन्छन् होइन, तर उहाँसँग चाहिँ मेरो आग्रह के भन्दा व्यक्तिगत गाली गलोच अब व्यक्ति नै केन्द्रित गरेर चाहिँ तैँले यस्तो गरिस् तैँले यस्तो गरिस् भनेर चाहिँ नभनिकन कमसेकम एउटा सिस्टममा हामीले जुन अधिकारहरू हामीलाई दिएको छ अब त्यसलाई चाहिँ अलिक बढी प्रयोग गर्न चाहिँ हामीले जान्नुपर्छ। म यो आग्रह पनि तपाईँको मिडिया मार्फत गर्न चाहन्छु। खास गरेर ज्ञानेन्द्र शाहीको उहाँले पनि एउटा सुझाव दिनुभयो, अलि कटु वचन अथवा भनौँ एक हदसम्म भुल हुज्जत नै गर्ने तहमा आउँछन् भन्ने सुनिन्छ। जस्तै एउटा वर्तमान मन्त्रीमाथिकै घटनालाई उदाहरण स्वरूप पेश गरौँ, अथवा अन्य केही कार्यक्रमका नजिरहरू उहाँले बोलेका अभिव्यक्ति गरेका विचारहरूलाई हेरौँ, त्यो विचारको कारणले गर्दा पनि अथवा उहाँको शैलीले गर्दा पनि एउटै अभियानमा रहन नसक्ने अवस्था आएको भन्ने छ नि, के हो त्यो? उहाँको नाटक हो त्यो, सुरेन्द्र भण्डारी बालकृष्णसँग अब पछिल्लो समयमा जब उहाँलाई धेरै गाली सामाजिक सञ्जालमा आउनु थाल्यो नि, जहाँले अब के कहाँबाट बस्ने त भन्न थाले, अनि उनीहरूले चाहिँ एउटा विचार भनौँ न एउटा चाहिँ यसो सोच बनाएर चाहिँ होइन जहाँ बाते जे बाते बोल्न थाल्यो, हुलुजुत गर्न थाल्यो, यो गर्न थाल्यो, त्यो गर्न थाल्यो, अनि त्यसपछिबाट चाहिँ नि हामीले उहाँबाट चाहिँ पर हट्न थाल्यौँ, अथवा चाहिँ उहाँले चाहिँ हामीले चाहिँ भनौँ न यो हामी चाहिँ उहाँबाट बाध्य भएर चाहिँ उहाँलाई हामीले चाहिँ भनौँ न यो गर्नु पऱ्यो भन्ने खालको कुराहरू गरे हुन्। अब सुरुका दिनमा त्यही तितो मिठो लाग्ने होइन, ताले वा वा ज्ञानको पछि लाएर ठिक हो ज्ञानजी बुझ्नुभयो गजब गर्नु हो भनेर भन्ने, अझ यसमा यो पनि हुनसक्छ बुझ्नुभयो त्यो पनि हुनसक्छ भनेर हजुर बोल्या, त्यो ज्ञानको त्यो एग्रेसिभनेस त उसको आज मात्र होइन नि त, नेपालको लागि नेपाली अभियानमा आएपछि होइन नि त, उसको त जन्मजात हो त्यो होइन, भनेपछि उसले तिमी भन्ने शब्दहरू चाहिँ नि उसको गाउँतिर चाहिँ भनौँ न हजुर तपाईँ नै हो तर तिमी भन्ने शब्द होइन, अब त्यो एउटा एग्रेसिभनेस एउटा यङ पनि छ, भर्खर 27 वर्षको ठिटो पनि हो होइन, र ऊ चाहिँ देश जनता भ्रष्टाचार देखिसक्दैन क्या पहिल्यैदेखि नै, भनेपछि त्यसमा चाहिँ ऊ आएको चाहिँ भनौँ न पहिला सुरु सुरुमा चाहिँ त्यही तित हो उनीहरूलाई गजब हो ज्ञानले चाहिँ हाम्रो अभियन्ता हो हाम्रो नेता हो हाम्रो यो हो हाम्रो सर्वस्व नेपालको लागि नेपाली अभियानको ज्ञानेन्द्रै हो भनेर चाहिँ भन्न थाले होइन, सुर्खेतमा फिटाइ खुवाए, पुलचोकमा फिटाइ खुवाए, नारायणघाट र के अरे त्यो तितुनमा त उहीँ हुनुहुन्थ्यो होइन, भनेपछि त्यो गर्नको लागि चाहिँ त्यो बेलासम्म भइरह्यो। अब अहिले आएर चाहिँ नि उसले तिम्रो सम्बन्ध छानबिन गर ल गर्ने भए गर, अब होइन भनेदेखि चाहिँ हुँदैन ल राजा साजाको कुरो छोड्दे, अहिलेसम्म तिमीले गऱ्यौ झुक्यायो घुमायो जनता घुमाउनु थाल्यो अब चाहिँ राजाको कुरो चाहिँ यो गरेन भन्ने हुँदैन भनेर अन्तिमसम्म उसले आफ्नो बोली एकदम अडिग व्यक्ति हो क्या ऊ चाहिँ, फेरि आफ्नो बोलीमा अड्डान लिन सक्ने खालको व्यक्ति ऊ अडिग लिइरहन सक्यो, उसले अडिग लिइरह्यो अब यिनीहरूलाई चाहिँ अब यो ज्ञानहरूलाई र लिपुलेक गयो, लिपुलेक हाम्रो चाहिँ हो भनेर चाहिँ नि हामीसँग चाहिँ यथेष्ट प्रमाण छैन भनेर उनीहरूले भनिरहेको बेला ऊ त्यहीँ गएर चाहिँ अब के हो त भनेर बुझ्न गइदियो, यिनीहरूलाई झन्झन एउटा दाहा हुँदै आएर अब लास्टमा यिनीहरूले आएर चाहिँ नि त्यो एउटा भनौँ न के अरे त्यो हदसम्म गिएर त्यो हदसम्म षड्यन्त्रपूर्वक त्यो हदसम्म निकृष्ट एउटा पराजित मानसिकताको चाहिँ उपज जुन एउटा चाहिँ एउटा चाहिँ भनौँ न एउटा त्यो व्यवहार गरे त्यो त एकदम घृणा गर्न लायक छ। उही म जस्तो भइदिएदेखि त अहिले सामाजिक सञ्जालमा त्यो सुरेन्द्र भण्डारीलाई चाहिँ बालकृष्ण नेपाललाई त्यो लेखेका कमेन्ट उसको नाममा आएका पोस्टर हेऱ्यो भने उस्तै मान्छे हो त झुन्डेर मर्छ, किन ज्ञानेन्द्र शाहीको आँसु लाग्छ उनीहरूलाई है साँच्चीकै आँसु लाग्छ, र त्यो चाहिँ नि भइरहँदाखेरि चाहिँ नि भनौँ न अब यो उसको चाहिँ नि भनौँ न अलिक अब एउटा 27 वर्ष ठिटोले त्यो तरिकाको अभिव्यक्ति दिनु त्यो चाहिँ म पनि एउटा पारिवारिक हिसाबले पनि होइन म चाहिँ नि उसलाई बारम्बार भन्थेँ पछिल्लो समयमा दसैँ पछाडिदेखि त्यो चितवनको घटना पछाडि त धेरै शालीन पनि भएको हुन् उनी होइन एकदम उसको चाहिँ भनौँ न बोली वक्तव्यमा पनि धेरै चेन्जहरू आएको पनि छ, तर ऊ नबुझ्ने व्यक्ति पनि होइन, अघि लेन्सरले भने जस्तै एउटा सिएसम्मको चाहिँ एउटा भनौँ न त्यहाँसम्मको पढाइ फेरि आफै जुन विषयमा पनि ऊ पहिला साइन्स पढाएको व्यक्ति हो क्या होइन, साइन्स पढेको व्यक्ति साइन्समा उसले नासासम्म उसको आफ्नो चाहिँ कुरा त्यहाँसम्म पुर्याउन सक्ने सफल भयो, त्यसपछिबाट के अरे कमर्स जोइन गर्यो कमर्समा सिएसम्म गर्यो, त्यसपछि नेपालको लागि नेपाली त्यसपछिको लगत्तै एउटा व्यापार गर्यो व्यापारमा पनि उसले टप लेभलको चाहिँ त्यहाँसम्म पुग्यो, त्यसपछि नेपालको आफ्नो व्यापारै छोडेर नेपालको लागि नेपाली अभियानमा आयो त्यहाँ पनि उसले केही न केही त क्रेज बनायो होइन, अब उसले नेपालको लागि नेपाली अभियानलाई लिड गर्छ र उसले जनताको माझमा गएर साँच्चै यो चाहिँ यो भनौँ न यो व्यथिति भ्रष्टाचार अन्याय अत्याचार होइन यो विषयमा उसले चाहिँ भनौँ न के अरे चाहिँ त्यो उठाएको आवाज सत्य छ वर्षौँदेखि नै त्यो उसले चाहिँ यही आवाज थियो, र त्यो चाहिँ कस्तो भने हामीलाई कोही मान्छे एकदम अन्याय गरेका छ एकदम अन्याय गरेका छ थिचुमिचो नै गरेका छ भनेदेखि त्यो मान्छेको नाम सुन्दाखेरि पनि त्यो मान्छेलाई यसो सम्झिँदाखेरि पनि हामीलाई रनक्क गरी छुट्छ नि, ज्ञान त्यही हो क्या भ्रष्टाचार
व्यथित अन्य अत्याचार यो हुनै हुँदैन भन्ने खालको चाहिँ नि हो त्यसमा देखिन्छ. अब लेनिन सरले भने जस्तै होइन अलिकति संयमित हुनको लागि आग्रह त सबैले पनि गरे हो त्यो बेलामा पनि होइन उहाँहरूले पनि पछिल्लो समयमा राम्रो छ. अब ऊ चाहिँ नि भनौँ न यसमा चाहिँ नि अब त्यो भनौँ न अलिकति शिष्टता मा उसमा छ पनि किनकि मान्छे हो होइन र त्यसमा चाहिँ अब चाहिँ एउटा त्यो एग्रेसिभ नभइकन उसले अब को अभियानलाई चाहिँ नि तर ती सुरेन्द्र भण्डार र बालकृष्ण नेपाललाई चाहिँ नि त्यो अभियानमा अब सँगै जान सकिने अवस्था होइन नि त साँच्चैकै सँगै किनकि हेपिसके कम यतिसम्म भने छन् सर होइन यो अभियानमा आइसकेपछि मात्रै ज्ञानेन्द्र साई परिचित भएका सुर्खेतमा पिटाइ खाएपछि मात्रै ज्ञानेन्द्र साईलाई सबैले चिनेका सुर्खेतमा पिटाइ र भनौँ न पुलचोकमा पटक पटक पिटाइ खाइसकेपछि ज्ञानेन्द्र साई अथवा हाम्रो अभियानलाई चाहिँ नि फाइदा भयो अरे एकदम फाइदा भयो हाम्रो अभियानलाई किनकि नाम आयो नि त सबैतिर अनि यो के अरे राज्य सरकारलाई घाटा भयो भन्ने खालका कुराहरू ज्ञानेन्द्र साईले हिजोसम्म कसैले चिनेकै थिएनन् उनीहरूले के भने हामीलाई चिनेको थिएनन् ज्ञानेन्द्र साई हाम्रो अभियानमा आइदिइसकेपछि सबैले तिनीहरूलाई चिन्न थाले हुन् साँच्चैकै हो कोही उनीहरूले चाहिँ नि भयो के अरे वकालत गरिरहेका दुई चारजना व्यक्ति र सर्वोच्च अदालतका यसो चिया पसलतिरका व्यक्ति के अरे दाइ उनीहरूको माइती गाउँले सरस्वती भनौँ न के अरे दाइ ससुराली गाउँका कोही व्यक्तिहरूले 150 मान्छेले चिन्थ्यो होला तर अहिले देश विदेशमा चाहिँ एउटा नेपालको लागि नेपाली अभियान सुरेन्द्र भण्डार र बालकृष्ण नेपाली भनेर चाहिँ चिनाएको त ज्ञान साईले हो त्यो गुण बिर्सिने मान्छे क्या अनि पराजित मानसिकता राजा उनीहरू लुकाएर खोकिलोमा लुकाएर राखेको बिराल हो म्याउ गरेर कराएको क्या तिनीहरू बिरालै हुन् अन्तिममा म्याउ गरेर कराउन बाध्य बनाइदियो क्या ज्ञानेन्द्रले किनकि उसको अडिकनेस थियो एउटा चाहिँ जुन एउटा हुन्न भनेपछि हुन्न होइन भ्रष्टाचार उनले बिचमा कन्भिन्स गर्न खोजे बिचमा तिनीहरूले भन्दै पनि हिँड्छ ज्ञानेन्द्र साईले यो पर्मानेन्ट इन्स्टिच्युट उनीहरूले बोल्दै हिँडे हुन् ज्ञानेन्द्र साईले भन्दै हिँडे हुन् उनीहरूले नै ज्ञानेन्द्र साईले नै भने हो भनेर भन्छ ज्ञानेन्द्र साईले पर्मानेन्ट इन्स्टिच्युट राजा साजा सुरु डे वान देखिने कुरा गरेको छैन त्यहाँभित्र भएका राजावादीहरूलाई पनि उल्टो हटाउनुपर्छ भनिरहेको छ उसले राजावादीहरू हुँदैन कि आऊ राजाको कुरै नगरिकन आऊ होइन भनेदेखि राजाको कुरा गरेर राजा छ जान सकिँदैन भन्दा उसको पहिलो दिनदेखि नै विरोध भइरहेको मान्छे आज आएर उसले चाहिँ भनौँ न आजको दिनसम्म चाहिँ ऊ राजा हुँदैन किनकि राजा भने हामीले ल्याएर ल्याइने पनि होइन तर हिजो त्यही सुरेन्द्र भण्डारी राजालाई भनौँ न दरबारबाट नागार्जुन दरबारमा चाहिँ लखेटिँदै गर्दाखेरि अथवा त्यहाँ दरबार सर्दै गर्दाखेरि खै त यिनीहरू कहाँ गएको थियो त ल देशले रगत मागे मलाई बढी जटा हाम्रो राजालाई हामी चाहिन्छ ल खा हामी यहाँ गोलाल के अरे जाने के अरे त्यो राजालाई हामी दरबारमै राखेर छोड्छौँ किन भन्न नआएका त यिनीहरू त्यो भएर सुरेन्द्र भण्डार यतैतिर थियो होला बालकृष्ण भने यतैतिर चाहिँ के अरे वकालत गर्दै थियो होला अहिले यहाँ जाने छातीमा चाहिँ ट्याडो खोपेर यिनीहरू भने यतै थियो होला त्यो बेलामा किन चुइको बोलेनन् राजालाई राजा चाहिएको छैन क्या राजालाई थाहा छ कि म आउने नै होइन केही छैन होइन जनताको सर्लक्क इमान्दारीपूर्वक खुसी साथ दरबार छोडेर गएका हुन् होइन अब अहिले आएर त्यो बिचरा चाहिँ एउटा आनन्दले आफ्नो परिवार चाहिँ गरेर म आनन्दसँग बस्छु एउटा साधारण नागरिक बनेर बस्छु भने राजालाई राजा आउन आऊ ए राजा आऊ भन्ने छन् उता विदेश जानला ती गएका छन् यता घरतिर गयो ती आएका छन् बिचरा ती राजालाई पनि यिनले शान्तिसँग बस्नु दिएनन् क्या त्यो सुरेन्द्र भण्डारी जस्ता एकदम चतुर र धूर्त व्यक्ति बालकृष्ण नेपाल जस्ता त्यो पुरानो देखि त्यो एउटा त्यो मानसिकता बोकेका पुरानो राजा देखेका व्यक्तिहरू त्यस्ता व्यक्तिहरूले होइन हजुर त आउनै पर्छ हजुर त भइभक्सिन्छ हजुर न आउँछ हजुर भन्न गइदिएर झन् त्यो चुपो लाएर बसिरहेका राजालाई पनि यिनीहरूले उचालेका हुन् क्या राजा पैसा होइन यसो दाइ हजुर तपाईँ नै हो भन्ने व्यवस्था यसो 2,00,000 रुपियाँ फाल्दैला यताउति गराउँला भन्ने खालको कुरा होला तर उनीहरूलाई पैसाको चाहिँ महत्त्व त भनौँ न के अरे कमी त छैन एउटै बहस गरेको 1,00,000, 1.5 लाख, 2 लाख अगुत सम्पत्तिको माछन् दुनियाँका साधारण तपाईँ जानुहोस् 4-5 जग्गाको चाहिँ मलाई चाहिँ हजुर यस्तो पऱ्यो चाहिँ यो जग्गाको चाहिँ यो के अरे मुद्दा पऱ्यो हेर न हुँदैन 5 बिघा 15 बिघा 25 रोपनीको मात्रै हेर्ने हुनुहुन्छ त्यो जग्गा पास गर जिते पनि अब यिनीहरूले 1-2 रुपियाँ पाउने हारे पनि उनीहरूले उताबाट पाउने त्यस्तो खालका चाहिँ मुद्दा लड्दै यिनीहरूले कमाएका अघुत सम्पत्ति त गर्छन् गर्छन् त्यो सार्वजनिक भयो भनेदेखि त यिनीहरू जान्दैन हो यिनीहरूलाई डर त्यो भयो त्यही भएर चाहिँ नि यसले यो मैले भनौँ न समग्रमा चाहिँ पराजित मानसिकताको उपज नै हो होइन तर आज एउटा ज्ञानेन्द्र साई अब म पनि अन्तिममा एउटा के भन्न चाहन्छु भनेदेखि ज्ञानेन्द्र साई बिचरा आफै मुद्दा खेपिरहेछ नेपालको लागि नेपाली अभियानबाटै होइन आफै बिरामी छ होइन आफै अस्वस्थ हुँदाहुँदै पनि लिपुलेखसम्मको यात्रामा के रहेछ त भनेर बुझ्न पनि गइरहेको छ यस्तो बेलामा ऊ त्यहाँ जाने बित्तिकै त्यो एउटा षड्यन्त्रपूर्वक यही हो मौका भनेर चाहिँ उसलाई कारवाही गरे किनकि यहीँ भए त ऊ ज्ञानेन्द्र साईले भोलिपल्टदेखि नै प्रेसतिर गरे यो है त्यो हो यो होइन है भनेर उसले त भन्थ्यो त्यहाँ गएको मौका पारेर होइन र अहिले अब चाहिँ नि यो के अरे लिपुलेख लिपुवा धुरा त हाम्रो हो भनेर भनिदिन्छ हाम्रै हो
र सुरेन्द्र भण्डारीहरूले त हामीसँग कानुनै छैन, हामीसँग चाहिँ त्यो आधारै छैन, प्रमाण छैन भनिरहेको बेलामा यस्ता यस्ता कुराहरू त्यो बेलामा चाहिँ उनलाई चाहिँ एउटा भनौँ न कारवाही यस्तो बेलामा हेर्नुहोस् परचक्री को मान्छे बाटामा मर्यो अथवा बाटोमा बिरामी भयो अथवा अस्वस्थ भयो भने भनेदेखि त हामी होइन ए गएर तँलाई के औषधि चाहियो कसो छ कसै व्यक्तिले एउटा भनौँ न प्रहरी केस पऱ्यो उसको बोलिदिने मान्छे कोही छैन भनेदेखि हामी ए केही नभए हामीसँग ल्याइन् भनेर भन्छौँ भनेदेखि त्यही अभियानले आज त्यही ग्यारेन्टर साईले आज त्यो अवस्थासम्म उनीहरूलाई परिचित बनायो चिनायो अभियान भनेर देखायो त्यो व्यक्तिलाई आज यो अवस्थामा मुद्दा खेपिरहेको छ बिरामी छ होइन उसले अभिभावक जस्तो बाउ जस्तो मानेकै व्यक्ति हो होइन ल हुन्छ हजुर भनेर उनीहरूले जे जे भन्यो त्यही ठिक छ हो भनेर हिँडिरहेको तर यो राजाको कुरा होइन यो हुँदैन तर यसमा चाहिँ अझ पनि के हुन सकिन्छ है भनेर चाहिँ त्यो गरिरहेको एउटा अभिभावक जस्तो मानेको व्यक्तिले आज त्यसरी लात हानेर छोड्नु तिनीहरूलाई पाप लाग्छ र परमानेन्ट इस्युजको के अरे कुरा पनि पछिबाट चाहिँ भनौँ ज्ञान परमानेन्ट इस्यु बोल भनेर भने अब क्या यो चाहिँ हुनसक्छ भनेर ज्ञानलाई अझ भ्रममा राखेर होइन भ्रममा राखेर चाहिँ भनौँ न त्यो एक दुई ठाउँमा ज्ञानले त्यो परमानेन्ट इस्युज भने ठ्याक्कै राजा हो पनि भनेको छैन नि केवलले होइन तर ऊ चाहिँ नि अझ पनि यिनलाई यतिसम्म भन्यो भनेदेखि यिनीहरू अझ पनि भ्रष्टाचारको आउँछन् कि राजा भन्दैनन् कि राजै चाहिन्छ भन्दैनन् कि भनेर चाहिँ उसले त्योसम्म सक्दो प्रयास गरे हो सक्दै सकेन उसले होइन सक्दै नसकेपछि उसको अन्तिमसम्म एउटा आफ्नो अडिक त्यही राजा हुँदैन राजा सहित जाने व्यक्तिवादी कुरै नगरौँ र सम्पत्ति छानबिन आफैदेखि सुरु गरौँ त्यसपछिबाट मात्रै हामी चाहिँ सँगै जान सक्छौँ भन्ने उसको डे वानदेखि अस्तिसम्मको चाहिँ उसको अडान त्यो अब चेन्ज हुँदैन भन्ने ठाने अनि यिनीहरूलाई अब के गर्ने त भनेपछि कारवाही बिचरा चाहिँ पाप चाहिँ लाग्छ होइन त्यो कारवाही भनेर उसले चाहिँ उनीहरू फेरि औकातै छैन बाबा हो कि तपाईँले भने जस्तो घरको मालिक म आफै लालबुर्जा आफै नाउँमा छ अब को मान्छे आएर घरमा दुई दिन भाँडा बस्दा मान्छे तँलाई चाहिँ नि ल मैले कारवाही गरेको घरबाट निकाल्थेँ भने जस्तो क्या बल छ पावर छ त अलिकति के अरे नियम र कानुन जाने छ सिकिया छ भन्नेमा घरमा भाँडा बस्दा मान्छेले त्यो लालबुर्जा बाबाले चाहिँ तपाईँको घरबाट निस्के पाँच दिन कारवाही गर्न पाउँदैन क्या त्यो समाजले हेर्दा हामीले थाहा पाउँदा बुझ्ने र देख्ने मान्छेले बुझ्दा हेर्दा सुन्दा पनि त्यो एकदम चाहिँ नि घृणित काम हो क्या है त्यस्तै भएर चाहिँ नि यस्तो कुराहरू हो तर एउटा चाहिँ ज्ञान र अब उसको आधिकारिक धारणा त उताबाट आइसकेपछि भनौँ न एउटा बेग्लै प्रकारको प्रेस मिट बेग्लै प्रकारको पत्रकार सम्मेलन हुन्छ मलाई लास्टमा उसले हिजो अस्तिसम्म कुरा बिहानसम्म कुरा हुँदाखेरि पनि आधिकारिक धारणा म आएपछि गरौँ सबैजना राखेर गरौँ त्यसपछिबाट चाहिँ नि एउटा कुराले चाहिँ नि तिनीहरूलाई होइन किन तिनीहरू आफै सकिसके भन्ने खालका कुराहरू गरिरहेको थियो तर हिजो भने सुरेन्द्र भण्डारी एउटा मिडियामा अर्को मिडियामा बिहानै बेलुकै यताउति गरेर ज्ञानलाई त साँच्चै ज्ञान गर्दै हो कि क्या भन्ने जस्तो यिनीहरूले पार्न खोजे क्या होइन ज्ञान उता भएको छ बिचरा उसँग अहिले त्यहाँ मिडिया छैन नेट छैन केही छैन त्यो ठाउँमा गइरहेछ होइन भर्खर आज बिहान त्यो एभ्री टाइम के अरे मिडियातिर फेसबुकतिर आफूले हालिरहेछ त्यहाँको फोटो सहित होइन भनेपछि त्यो ठाउँमा भएको बेलामा अनि उनीहरूले चाहिँ यो गरिदिएपछि साँच्चै ज्ञान र गल्ती नै रहेछ कि क्या हो त यिनीहरूले कारवाही गरेर ठिक हो क्या भन्ने जस्तो पार्न खोजिसकेपछि अब हामी बोल्नुपर्छ नागरिकले फेसबुकमा लेख्न थालिसकेँ अब हामी यसै गरी अगाडि नआइकन अब हुँदैन भनेर चाहिँ ज्ञान र आएपछि त आधिकारिक धारणा गर्छ उसले र उसले चाहिँ नि भनौँ न अब म आएपछि गर्ने भनेर आएको कुरा चाहिँ अब यो अलिकति भनौँ न यिनीहरूले फेरि साँच्चैकै भनौँ न उही पाँचजना मान्छे मिलेर एउटा खसीलाई पनि कुकुर बनाएर चाहिँ के खाइदिएको थियो भने जस्तो गरेर होइन यिनीहरूले साँच्चैकै त्यो हो कि क्या होइन यो त खसी ल्याएको थियो एउटाले बाहुनले होइन बाहुन त बाठा हुन्छन् दुईजनै बाहुन फेरि हेरौँ त बाबा है सबै बाहुन त्यस्ता छैनन् तर कस्ता भएर नि तँलाई हेर्नुहोस् त एउटा नेवानी एउटा भण्डारी है कतिपय मान्छेहरूले भन्छन् कस्तो क्या यो जातिवादको कुरा गर्न खोजे होइन तर कति राम्रा राम्रा चाहिँ हाम्रो चाहिँ एउटा देशमा चाहिँ एउटा उच्च ओहदामा पुगेका सबैको सम्मान गर्ने र सबैलाई माया गर्ने आदर गर्ने देशको माया गर्ने पनि हाम्रा हुन्छन् तर यी होइन भनौँ न त्यो एउटा जात जनाउने खालका व्यक्तिहरू यी बिचरा चाहिँ आफ्नो औकात देखाए यिनीहरूले होइन त्यो चाहिँ नि यिनीहरूले राज्यले जनताले प्रश्न सोध्छन् र यिनीहरूले त्यो जनताको त्यो आँसु र ज्ञानेन्द्रको आँसु पसिना होइन आज ज्ञानेन्द्रले त्यो दुःख गरेर पिटाइ खाएर झन्नै मरिसकेको अवस्थामा ल्याएर यो अभियानलाई टिकाएर यहाँसम्म लिएर आयो आज तिनीहरूलाई लात हानेर होइन ज्ञानेन्द्र टक्कै पनि हेर्नुहोस् भनेर भने जस्तो हेला गर्नलाई साँच्चै पाप लाग्छ होइन यसको चाहिँ नि अझ ठोस रिजल्ट त ज्ञानेन्द्र लिपुलेखबाट फर्केर आइसकेपछि अर्को जात्रा त गर्नु बाँकी नै छ होइन अहिले चाहिँ नि तिमीहरूले बोलिरहेको कुराहरू पनि तिमीहरू बच है फेरि विचार गर तिमीहरू गल्ती नै छौ गल्ती नै हो गल्ती नै थियौ भनेर चाहिँ भन्न हामी बाध्य भएको हौ। अन्तिममा ल्याइदिनु सर एउटा प्रश्न, जुन तपाईँले यो नेपालको लागि नेपाली अभियान भ्रष्टाचार विरुद्धको अभियानलाई नजिकबाट निहाल्नु भएको छ र आफ्नो ठाउँबाट साथ समर्थन पनि गरिरहनु भएको छ र पछिल्लो समय चितवनको घटनादेखि जुन दुःखद घटना भयो ज्ञानेन्द्र साईमाथि आक्रमण भयो र थप लेनिन विष्ट हजुरमाथि पनि आक्रमण
हुन लाग्दाखेरि तपाईँ चाहिँ त्यो बस्नुभयो होइन, र त्यस पश्चात त्यो घटना पश्चात चाहिँ जुन नेपालको लागि नेपाली अभियानभित्र खटपट भइरह्यो र ज्ञानेन्द्र साई र भनौँ न त्यसपछि जुन सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले जुन अभिव्यक्तिहरू पनि राख्दै आउनुभयो कि त्यसपछि उहाँहरूले चाहिँ ज्ञानेन्द्र साईले चाहिँ कुटाइ खाएपछि हाइलाइटमा आयो र यो जुन धेरैले भनिरहनु भएको छ कि जुन हिजोको दिनमा उहाँहरूले पनि बोल्नु भएको थियो कि नेपालको लागि नेपाली अभियानको ज्ञानेन्द्र साई एउटा खम्बा हो, एउटा हिरो हो जसले चाहिँ यो अभियानलाई यहाँसम्म ल्याइपुर्याएको छ भनेर बोलिरहनु हुँदाखेरि, तर उहाँले पछिल्लो समय आएर जुन अभिव्यक्ति राख्दै जानुभयो कि ज्ञानेन्द्र साई कुटाइ खाएपछि हाइलाइटमा आयो, हाम्रो अभियानले चाहिँ ज्ञानेन्द्र साईलाई ज्ञानेन्द्र साई बनाएको हो, हाम्रो अभियानले ज्ञानेन्द्र साईले चिनाएको हो भन्ने प्रकारको अभिव्यक्तिहरू राखिरहँदा र अहिले नेपाललाई नेपाली अभियानबाट ज्ञानेन्द्र साईलाई निकाल्यो भन्ने विज्ञप्ति बाहिर आइरहँदा र धेरैले एक जमातले चाहिँ ज्ञानेन्द्र साईलाई सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले चाहिँ युज एन्ड थ्रो गर्यो है भनिरहँदाखेरि, देश बनाउनु पर्छ भनेर लागि परेका ज्ञानेन्द्र साई र लेनिन विष्ट जस्ता युवाहरू आज यसरी प्रयोग हुँदै जाने हो भने हाम्रो देश कतातिर लैजाला, कसरी हेर्नु भएको छ यो अभिव्यक्तिहरूलाई? एकदम गम्भीर प्रश्न हो तपाईँको होइन। अब कस्तो छ भने मान्छेले प्रयोग त गर्न खोज्छन् जसले पनि, अब त्यो हुने कि नहुने भन्ने कुरा आफूमा हो, अनि अर्को कुरा चाहिँ कसैले चाहिँ बनाइदिएर चाहिँ मान्छेको व्यक्तित्व बन्ने होइन, सारा नेपाली जनताले साथ समर्थन होइन सहयोग नगर्ने हो भने कसैले बनाइदिएर त हुँदैन नि त, त्यो भयो भने त भोलि त्यस्ता मान्छेहरूले अरूलाई चाहिँ एउटा खम्बा जस्तो एउटा चाहिँ त्यो मूर्ति जस्तो उपाधि भयो नि त, त्यो नै हुन्छ होला, हुँदैन नि त, त्यसलाई त स्ट्रगल हुनु पऱ्यो होइन, दुःख हुनु पऱ्यो। तपाईँ एउटा ढुङ्गा पनि त्यो चाहिँ राम्रोसँग छिना हानेर उसले दुःख खप्न सकेन भने त्यो मूर्तिको आकार लिँदैन भनेको जस्तै, मान्छेले दुःख ज्ञानेन्द्रजीले त्यत्रो ठाउँमा कुटाइ खानुभयो, त्यत्रो दुःख पाउनुभयो, अभियान जहाँ तहीँ भोक नभनिकन एउटा चाहिँ दिन नभनिकन रात नभनिकन जसरी लाग्नुभयो त्यो पछि उहाँको व्यक्तित्व विकास भएको। मलाई पक्कै पनि एउटा के भन्दा एउटा इन्स्टिट्युसनले त्यसलाई साथ समर्थन त गर्छ नै, तर यसको मतलब यो होइन कि सबै चाहिँ त्यसैले गर्दा मात्र चाहिँ व्यक्तित्व विकास हुने चाहिँ होइन, उहाँको नि मेहनत त छ नि त, मेहनत नभए त कसले चिन्ने त होइन। अब त्यो भएर चाहिँ एउटा के भन्दा मान्छेले युज एन्ड थ्रो गर्न सक्छन् होइन, अब हुने कि नहुने भन्ने कुरा त्यो व्यक्तिमा निहित कुरा हो। अब कति मान्छेले चाहिँ अब अहिले भन्ने भयो नि राजतन्त्रको लागि प्रयोग गर्न खोजेका रहेछन् भन्ने कुरा त उहाँले बुझे पछाडि अब चाहिँ मेरो चाहिँ लाइन त्यो होइन है, होइन मेरो सिद्धान्त त्यो होइन, जुन व्यवस्थालाई नै मजबुत बनाएर हामीले अलि राम्रो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो लाइन हो भनेर चाहिँ ज्ञानेन्द्रजीले बुझे पछाडिको यो खटपट हो नि त। त्यो भएर चाहिँ मान्छेले सबैले सबैलाई युज गर्न सक्छ भन्ने होइन, मान्छेको एउटा चाहिँ नैतिकता भन्ने पनि कुरा हुन्छ नि त, हो त्यो नैतिकता हुन्जेल मान्छेले युज गर्न सक्दैन। अब नैतिकतै भएन भने यस्तो लाखौँ मान्छेहरू युज भएको छन् नि त, लाखौँ मान्छे युज हुन्छन् पनि, अब त्यस्ता मान्छेलाई गर्छन् पनि, सबै सधैँ नरोकिन सक्छ, तर व्यक्तित्व विकास भनेको नेपाली जनताले जसलाई चाहन्छन् जसको काम खटाइ जसले दिएका अभिव्यक्ति यो देश र जनताप्रति छ कि छैन भन्ने कुराको जुन मूल्याङ्कन भए पछाडि उसको व्यक्तित्वहरू बन्ने हो। कसैले भन्दैमा चाहिँ व्यक्तित्व बन्ने चाहिँ होइन, कसैले भन्दैमा फेरि व्यक्तित्व गिर्ने पनि होइन, अनि यसमा चाहिँ उहाँहरूले पनि चाहिँ बुझ्नुपर्छ र सबै नेपाली जनताले पनि बुझेका छन् होइन, हामीले पनि आफ्नो ढङ्गले चाहिँ बुझेका छौँ कि हामीले हाम्रो जुन काम एउटा क्रियाकलाप एउटा दैनिकी यो देशप्रति वफादारपूर्ण हामीले गरेका छौँ कि छैनौँ, हामी इमान्दारपूर्वक चाहिँ यो देशमा हाम्रो रगत पसिना अथवा चाहिँ हाम्रो समयलाई यहाँ सदुपयोग गरेका छौँ कि छैनौँ, यसले नै मान्छेको व्यक्तित्वहरू चाहिँ निर्माण हुन्छ। पक्कै पनि आज हामी देशप्रति गद्दार गरेको भए अथवा चाहिँ देशको अहितमा चाहिँ काम गरेको भए यस्ता क्रियाकलापमा हामी लागेको भए होइन, अब नेपाली जनताले यत्रो अब व्यक्तित्व दिने अथवा चिन्ने काम त हुन्थेन नि त, गाली गर्थ्यो होला नि त होइन, हामीले अहिलेसम्म कसैको केही पनि भनेका छैनौँ, हामीले आफ्नो अधिकारको कुरा गरेका छौँ, हामीले चाहिँ नेपालमा भ्रष्टाचार हुनु हुँदैन भनेका छौँ होइन, त्यो त सबैको कुरा हो नि त, सबै नेपाली जनताले भ्रष्टाचार हुनु हुँदैन होइन, सहज रूपमा चाहिँ राज्यले डेलिभर गर्नुपर्छ, स्वास्थ्य शिक्षा रोजगार चाहिँ ग्यारेन्टी हुनुपर्छ, हामीले चाहिँ ट्याक्स मात्र तिर्ने होइन सरकारले सुविधा पनि दिनुपर्छ भन्नेको त्यो त जनताकै हितको लागि बोल्या हो नि। अब सबैले नबोलेको कारणले चाहिँ केही बोल्ने मान्छे पक्कै पनि चिनिन्छ। अब त्यो भएर चाहिँ
अब उहाँ ठिक हुनुहुन्छ कि हुनुहुन्न, यो अभियानमा टिकिरहन सक्नुहुन्छ कि हुँदैन, यसले पनि मूल्याङ्कन गर्छ फेरि. अब कोही कोही मान्छे के हुन्छ भने दुई चार दिन चाहिँ बोल्ने राम्रो बोल्ने हुन्छन् कि, कोही मोटिभेटर हुन्छ होइन, एक दुई घन्टा आउने एकदम मोटिभेट गरिदिने, तर ती अभियानमा हुँदैनन्, ती लामो समय टिक्न सक्दैनन्. हो त्यस्ता मान्छे पलायन पनि हुनसक्छन्. जो मान्छे लामो समय टिकिरहन्छ त्यस्तो मान्छेहरूलाई समाजले चाहिँ मूल्याङ्कन गरेको नियालिरहन्छन् मूल्याङ्कन गर्छन् होइन. अन्त उहाँहरूले नै एउटा व्यक्तित्व अथवा चाहिँ समाजलाई दिशानिर्देश गर्ने र समाजलाई चाहिँ कुन ट्र्याकमा लाने, कुन बाटोमा लाने भन्ने कुराहरू उहाँहरूले निर्धारण गर्नुहुन्छ. केही मान्छेहरू पक्कै पनि कति राम्रा मोटिभेटरहरू छन्, हामीले संसारभरि हेरेका छौँ, एक दुई घन्टा आउँछन्, ओहो जुरुक जुरुक बनाइदिन्छन्, रौँ ठाडो ठाडो बनाइदिन्छन्. यसको मतलब यो होइन कि उसले भनेर दुई घन्टामै समाज चाहिँ परिवर्तन हुने, त्यो ठाउँमा जाने त होइन नि. त्यो ठाउँमा त भोलिबाट उहाँहरू हुनुहुन्न, अर्को घन्टाबाटै हुनुहुन्न, त्यो केही पारिश्रमिक लिएर जानुहुन्छ. र हामी त अब बिना पारिश्रमिक होइन देश र जनताको लागि लड्नुपर्छ भने हिजो पनि लडेकै हो, आज पनि हाम्रा अभिव्यक्तिहरू देश र जनताको हितकै लागि हुन्छ र हाम्रा समग्र नेपाली दाजुभाइकै हितको लागि हुन्छ. अब यत्र लाखौँ युवाहरू चाहिँ अब हामीले हिजो त अब दास पर्दा थियो, सिधै मान्छे समातेर बेचिन्थ्यो होइन, आज चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ विदेशमा काम गर्न पठाएको भनेको एउटा चाहिँ नाटक गरेर बेचेकै हो नि यो त, यसरी बेचिरहेको छ, यस्तो हुनु हुँदैन. हामीले यहीँ रोजगारी सिर्जना गरेर हामी चाहिँ एउटा परिवारभित्रै बसेर रमाउनुपर्छ, आफ्नै भूगोलमा बसेर चाहिँ हामीले काम गर्ने वातावरण बनाउनुपर्छ, हाम्रा चाहिँ नेतृत्वहरू जवाबदेही हुनुपर्छ होइन, हामीले गर्नुपर्ने कर्तव्य, हामीले गर्नुपर्ने दायित्व हामीले गर्नुपर्छ, र उहाँहरूले गर्ने जुन एउटा जवाबदेही हुन्छ नि, राज्य पनि त जवाबदेही हुनुपर्छ, नेतृत्वहरू हुनुपर्छ, उहाँहरूलाई चाहिँ यो चाहिँ एउटा चाहिँ बोध गराउनुपर्छ भन्ने हाम्रो अभियान हो होइन. यसलाई चाहिँ जहाँसम्म लाग्छ नेपाली जनताले मूल्याङ्कन गर्नुभएको छ. त्यही भएर चाहिँ मलाई के लाग्छ भने यो व्यक्तित्व भन्ने कुरा चाहिँ यो हामी कुन अभियानमा छौँ, हामी कति टिक्छौँ भन्नेले पनि निर्धारण गर्छ. अर्को कुरा उसको उद्देश्य कति पवित्र छ भन्ने कुराले पनि निर्धारण गर्छ. धेरैको जिज्ञासा छ, धेरै नागरिकले यतिखेर प्रश्न उठाइरहेका छन्. हिजोको दिनमा भ्रष्टाचार विरुद्धको अभियानमा लेनिन विष्टले पनि साथ दिइरहँदा आजको यो अवस्थामा आएर, यो परिस्थितिमा आएर लेनिन विष्टले ज्ञानेन्द्र साईलाई कसरी समर्थन गर्छ या गर्दैन भन्ने धेरैको जिज्ञासा पनि छ, एसएमएसहरू पनि आइरहेछ. के भन्नुहुन्छ, कसरी साथ रहन्छ? यस्तो साथ हामी त सधैँ, हामी एउटा त नेपाली दाजुभाइ, हामी त्यो हिसाबले नै हाम्रो साथ समर्थन हामी सधैँ रहन्छौँ. तर मैले भने नि हामी व्यवस्थाको विरुद्धमा हो कि व्यवस्थाको सपोर्टमा हो, त्यति एउटा कुराले निर्धारण गर्छ. यदि उहाँहरू ज्ञानेन्द्रजीले त प्रष्टै भन्नुभइसक्यो, हामी गणतन्त्र यो व्यवस्थाकै लागि नै हो भनेपछि हाम्रो पक्कै पनि साथ समर्थन रहन्छ. तर फेरि यो भन्दैमा फेरि चाहिँ अब उहाँले कहिलेकाहीँ जुन व्यक्तिवादी कुराहरू होइन, गाली गलौजहरू गर्नुहुन्छ, अब त्यसको फेरि उहाँ नै जिम्मेवारी हुनुहुन्छ होइन. हाम्रो त्यो अभियान होइन, हाम्रो अभियान चाहिँ हामी साथ समर्थन सहयात्रा त हामी गर्न सक्छौँ, किन गणतन्त्रको लागि राम्रो गर्नुपर्छ, जनताको हक अधिकारको लागि लड्नुपर्छ भन्नेसँग त हाम्रो सधैँभरि साथ समर्थन हुन्छ नि. अब बिचबिचमा आएर फेरि कोही खेल दिन्छन् भने त त्यो त हामीलाई अब त्यहाँ त सही हुँदैन फेरि, किनभने हामी त यत्रो चाहिँ लडेर लिएर आएको गणतन्त्र, हामीलाई त माया छ नि त यो गणतन्त्रको. तपाईँ भन्नुहुन्छ नि 12 वर्षको उमेरदेखि हाम्रो एउटा चाहिँ रगत पसिना बगेको छ, 17,000 मान्छेले चाहिँ बलिदानी दिएर हजारौँ मान्छे बेपत्ता भएर, हजारौँ मान्छे अङ्गभङ्ग भएर चाहिँ लिएर आएको एउटा व्यवस्था हो. पक्कै पनि यो व्यवस्थामा केही कमी कमजोरी छन् होइन, सबैले न्याय पाएको छैनन्. हामी चाहन्छौँ कि यही व्यवस्थामा चाहिँ नेतृत्व गर्ने मान्छेलाई दबाब दिएर हुन्छ होइन, अब छलफल गरेर हुन्छ, के गरेर हुन्छ, त्यो सबै कुराहरू चाहिँ हामीले टुङ्गाउनुपर्छ होइन. ती सहिदका सपनाहरू पुरा गर्नुपर्छ, घाइतेको उपचारहरू गर्नुपर्छ होइन, ती तमाम दुःखमा परेका हाम्रा दाजुभाइ दिदीबहिनी आमाहरूको आँसुहरू पुस्नुपर्छ भन्ने चाहिँ हो. अब फेरि त्यसैलाई कुल्चेर फेरि नयाँ फेरि पुरानै त्यो उसलाई लिएर आउने भन्ने चाहिँ होइन. अहि भने जस्तो हामी हिजो पनि सँगै थियौँ ज्ञानेन्द्रजी र म, यही अनलाइन पाना होइन तपाईँहरूकै मिडिया मार्फत पनि हामीले भनेका थियौँ, हामी गणतन्त्रको लागि अन्तिमसम्म हामी साथ समर्थन गर्छौँ र यो भ्रष्टाचारी विरोधी अभियानमा हाम्रो सधैँभरि साथ समर्थन रहन्छ, हामी सँगै सहकारी गर्छौँ. उहाँले पनि हाम्रो अहिले ट्रान्जिसन जस्टिसको इस्युमा बोलिरहनु भएको छ, मैले पनि भ्रष्टाचारको विषयमा चाहिँ आफूले जानेको कुराहरू होइन, भएका कुराहरू चाहिँ
सरसल्लाह गरेर हामी अगाडि बढिरहेका छौँ. अब त्यो अँगालो हालेर हिँड्नेमा अब सँगै जाँदा हिँड्नेमा चाहिँ सहकार्य गरेको जस्तो हुने होइन, अब त्यो मिडियामा नदेख्दा फोटोसँगै नआउँदा चाहिँ सहकार्य नै नभएको जस्तो पनि होइन, फेरि त्यो नहुन पनि सक्छ होइन. अब हामी इन्टर्नल रूपमा हाम्रो छलफल सहकार्य त भइरहेको छ नि, अब जनताले पनि बुझ्नु भएको छ हाम्रो इन्टर्नल कुराहरू. अब सबै कुराहरू चाहिँ मिडियामा आएर त्यो धेरै पब्लिसिटी गर्न पनि आवश्यकता छ जस्तो लाग्दैन. हामीले काम गर्ने हो, कर्म गर्ने. भागवत गीतामा भन्छ नि कर्म गर फलको आश नगर भन्छन् होइन, हामी कर्म गर्ने हो होइन. नयाँ जेनेरेसनलाई चाहिँ हामीले राम्रो बाटो देखाउनको लागि हामीले चाहिँ एउटा डाइरेक्सन चाहिँ दिने हो. अब त्यो भन्दैमा फेरि हामी अब जहाँ जहाँ भाषण गर्दैमा फेरि दुईजना सँगै बसेर एउटै माइकमा भाषण गर्दै गर्नुपर्छ भन्ने पनि होइन, एउटै मिडियामा आएर दुईजना बोले मात्र सहकार्य हुने भन्ने पनि होइन होइन. हाम्रो विचारहरू एउटा छ हामी जनताको लागि. त्यो समय चाहिँ लेन विष्ट र ज्ञानेन्द्र साईले सँगै नदेख्दा चाहिँ छुट्टिएछ भन्ने कुराहरू एक किसिमको जनतामाज पनि त्यो भएको छ. त्यही भएर ए होइन त्यो होइन, मैले अघि भने नि अस्पतालमा कुर्नु होइन, अस्पतालमा म आफै पनि कुर्न बसेँ होइन. अनि अब चितवनमा हामी सँगै पनि गयौँ होइन. अब मैले पनि थोरै अब केही त्यहाँनिर हातपात हुने कुरा भयो, ती हातपात गर्नेले पनि नबुझेर हुन् वास्तवमा भन्नुपर्छ. भन्नुपर्दा चाहिँ ती राजावादीहरूको चङ्गुलमा फस्यो कि भनेर चाहिँ ती आक्रमण भएको जस्तो लाग्छ. त्यो एकदम गलत थियो. राजावादी भए पनि जुनसुकै वादी भए पनि हामीले हातपात गर्नु हुँदैन. बोल्ने स्वतन्त्रता सबैलाई छ, बोल्न दिनुपर्छ. चाहे राजै आएर सडकमा बोल्नुहुन्छ भने पनि उहाँलाई दिनुपर्छ हामीले होइन. र राजावादीकै मान्छेहरू आएर बोल्नुहुन्छ भने पनि उहाँलाई दिनुहुन्छ. त्यो हातपात गर्नु चाहिँ एकदम गलत हो होइन. त्यसमा हाम्रो घोर भर्सना त अहिले पनि छ. ती केही मान्छे समात्यो भन्ने सुनेका छ, म आशा गर्छु केही कारवाही भएको भन्ने पनि सुन्न पाऊँ होइन. र अर्को कुरा चाहिँ जसरी हामी दैनिक हाम्रो छलफल भइरहेको छ, सहकार्य भइरहेको छ. अब हुन त हाम्रा दाजुभाइले चाहिँ सँगै नदेखेर चाहिँ यिनीहरू हिजो त सँगै थिए, अब कुटाइ खाएपछि छुटे कि भन्ने जस्तो नै लाग्ला. त्यो होइन, हामी सहकार्यमा छौँ होइन. हामी छलफल गर्छौँ, हामी अभियानलाई कसरी अगाडि बढाउने, हामीले जुन उद्देश्य बनाएका छौँ, हाम्रो एउटा चाहिँ नेपालको द्वन्द्वकालका घटनाहरूलाई कसरी टुङ्गाउने, नेपालमा भएका करप्सनहरूलाई कसरी चाहिँ कम गर्दै घटाउँदै अथवा एक्सपोज गर्दै कसरी लाने भन्ने कुरामा हाम्रो दैनिकी छलफलहरू सहकार्यहरू चाहिँ भएको छ होइन. अब बेला मौकामा चाहिँ पर पनि मिडिया मार्फत अथवा चाहिँ कुनै चाहिँ कार्यक्रममा हामी सँगै पनि हुन्छौँ. मलाई फेरि यस्तो फेरि मिडिया उसमा गएर बाहिर पब्लिक त्यस्तो भाषण गर्न नआउने भएको कारणले म चाहिँ धेरै जाँदिनँ होइन. त्यो कारणले पनि अब हाम्रा दाजुभाइले जिज्ञासा राख्नु चाहिँ स्वाभाविकै हो. हुन्छ, अन्तिममा दुवैजनालाई प्रश्न होइन, र हिजोको दिनमा जुन यो अभियानले जुन ऊर्जा जुन खुसी दिएको थियो नेपाली जनतामा, नेपाली नागरिकमा, र वृद्ध वृद्धदेखि लिएर सबैजना उत्साहित भएका थिए अब चाहिँ केही हुन्छ है भनेर, तर बिचमा जुन यो खटपट र अहिले आएर यो अभियानबाट ज्ञानेन्द्र साईलाई निकाल्नुमा र यो नेपालको लागि नेपाली अभियान चाहिँ ज्ञानेन्द्र साईकै नाममा दर्ता हुनुमा, यसले बाहिर मासमा एक किसिमको निराशा पनि पैदा भएको छ. धेरैले सोध्न थालेका छन् र धेरैले भनिरहेका छन् अब सक्यो यिनीहरू भन्ने पनि छन्, र धेरैले चाहिँ होइन अब ज्ञानेन्द्र साईले नेतृत्व लिनुपर्छ, अझै अगाडि बढाउनुपर्छ यो अभियानलाई, हामी साथमा छौँ भनेर देश विदेशका धेरै नागरिकले साथ दिइरहनु भएको छ यतिखेर. सबैले भनिदिनुहोस् दुवैजनाले, यो अभियान सक्यो या सकेन, अझै ऊर्जा दिन्छ, अझै देश बनाउनको लागि अगाडि बढ्छ या के हुन्छ? यो कस्तो छ भने ठ्याक्कै अभियान नाम मात्रैको नामको अर्थ केही पनि हुँदैन. हामीले अहि भन्ने नि उद्देश्य के हो त हाम्रो होइन. हामी कर्म गरौँ फलको आश नगरौँ भन्छ नि. हामीले भ्रष्टाचार विरोधी अभियान चलायो किन भन्दा भ्रष्टाचार नहोस् होइन, भएका भ्रष्टाचारीहरूलाई एक्सपोज गर्नुपर्छ भन्ने हो नि त उद्देश्य, मुख्य उद्देश्य. अब त्यो नाम कसको नाममा दर्ता छ, कसले चलाउँछ, त्यसमा अर्थ हामीले त्यो अभियानलाई चलाउने हो कि, त्यो नामलाई चलाउने होइन. अनि अर्को कुरा चाहिँ जसरी कस्तो हुन्छ नि, कहिले सगरमाथाको टुप्पोमा हुन्छ, कहिले फेदमा हुन्छ, त्यो चढी अप एन्ड डाउन भइरहने कुरा हो. यो अभियान भनेको अप एन्ड डाउन हुन्छ, कहिले दुःख पाइन्छ, कहिले सुख हुन्छ होइन. कहिले चाहिँ गाडीमै हिँड्नु पर्ला, कहिले चाहिँ खाली खुट्टा हिँड्नु पर्ला, है भनेको जस्तो कहिले दार्चुला पुग्नुपर्छ, कहिले चाहिँ उता चाहिँ इलाम पुग्नु पर्ला होइन, कहिले पशुपतिनगर पुग्नु पर्ला, त्यो अभियानको क्रममा हुने कुरा हो. अब यसको मतलब यो होइन कि फेरि दार्चुला जाँदा चाहिँ इलामको मान्छेले चाहिँ किन चाहिँ अब चाहिँ आउँदैन कि अब फर्केर भने जस्तो, अनि इलाम पुग्दा चाहिँ अब दार्चुलाको उसले चाहिँ फर्केर आउँदैन भने जस्तो चाहिँ हुँदैन. एउटा सानो झिल्काले पनि डढेलो लाग्न सक्छ. यो त झिल्का होइन, बलिरहेको अवस्था छ होइन. यसमा राप ताप चाप सबै छ अझै,
होइन होइन निराशा हुनुपर्ने होइन, यो उतार चढावहरू आइरहन्छ यस्तो अभियानमा, धेरै मान्छेहरूले युज एन्ड थ्रो गर्न पनि खोजेका हुन्छन्, कसैले मार्नै खोजेको हुन्छन्, कसैले के गर्न खोजेका हुन्छन्, त्यो प्लानिङ हुन्छ, कसैले चाहिँ सामदाम दण्डभेद प्रयोग गरेर चाहिँ सिद्धाउन खोजेका हुन्छन्, अथवा चाहिँ कसैले चाहिँ विचारै चोरेर त्यही यही अभियानको विचार चोरेर अर्कोले अभियान चलाइरहेको हुनसक्छ होइन। तर हाम्रो जित भनेको के हो भने जनताले कमसेकम जनताको चेतना विकास गर्ने हो, जनताले कमसेकम कुराहरू उठाउन सक्ने बनाउने हो नि त। अब ज्ञानेन्द्रकै नेतृत्वमा सफल हुनुलाई चाहिँ सफल मान्ने अनि अरूले गर्दा चाहिँ होइन चोर्यो क्या हो भन्ने होइन, कमसेकम आज जुन अभियानले गर्दाखेरि हजारौँ लाखौँ हाम्रा दाजुभाइहरूले प्रश्न राख्ने, आफ्नो फेसबुक आफ्नो सामाजिक सञ्जालमा यस्ता कुराहरू सोध्ने जुन कुराहरू भएको छ, यो अभियान अरूले पनि चलाउन सक्नु, यो सबैको दायित्व हो नि, यो 3 करोड जनताकै दायित्व हो नि त। यो चाहिँ ज्ञानेन्द्र साई र लेनिन विष्टले मात्र चलायो हुने, अरूले चाहिँ चलाउनै नहुने भन्ने होइन नि त। जस्तै मैले बालसेनाको कुरा गरिरहँदाखेरि हाम्रो मुख्य उद्देश्य भनेको भविष्य मा यस्ता द्वन्द्व हुँदाखेरि कुनै पनि राजनीतिक घटनामा बालबालिकाहरू प्रयोग नहोस् भन्ने हो। त्यो त भोलि पर्सि दस्तावेजीकरण हुन्छ, जसले उठाए पनि यो मुद्दा पुरा हुनु पऱ्यो कि, एउटाको त्यो ट्याग लाउने जस्तो हामीलाई त्यो ट्यागमा चाहिँ मलाई भर लाग्दैन होइन। त्यस्तै भ्रष्टाचारी विरोधी अभियान सुरु गरेको हो नि त, अब त्यसमा चाहिँ अझै 10-20 वर्ष लाग्न सक्ला, त्यो अरूले पनि चाहिँ नेतृत्व गर्न सक्ला होइन, अरू अरू अभियन्ताहरू जन्मिन सक्ला, यस्ता हजारवटा संस्थाहरू चाहिँ बन्न सक्ला, भत्किन सक्ला, त्यो चाहिँ प्रक्रिया हो। प्रक्रियामा धेरै निराश हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, निराश हुनुहुन्छ भन्ने पनि मलाई लाग्दैन, सबै जनता चाहिँ खुसी नै हुनुहुन्छ। कमसेकम चाहिँ एउटा अभियानमा चाहिँ त्यो कालो सेतो सबै खैरो सबै मिसेको हुन्छन्, अब त्यो बिस्तारो प्रक्रियामा चाहिँ गन्तव्यमा पुग्ने बेलामा ती छुट्टिँदै छुटेर केही मान्छे पुग्ने हो, गन्तव्यमा पुग्ने बेलामा चाहिँ अब एकदम थोरै मान्छेहरू हुन्छ, त्यसले निरन्तर अभियान चलाइरहने, अब ती निरन्तर अभियान चलाउने क्षमता चाहिँ ज्ञानेन्द्र साईसँग छ कि छैन अब चाहिँ जनताले हेर्ने चाहिँ यहाँ हो, अब त्यो निरन्तर अभियानमा लेनिन विष्ट छ कि छैन अब हेर्ने चाहिँ त्यहाँनिर हो। अब यसको मतलब यो नै आज चाहिँ हुल लायो 10,000 मान्छे सडकमा झार्यो ओहो भनेर ताली बजायो, भोलि त ला त्यसको त 5 पनि रहन्छ भनेर निराश हुने होइन। यदि ऊ सच्चा रहेछ, उसले इमान्दारपूर्वक त्यस्ता अभियान चलाएको रहेछ भने भोलि 1,00,000 मान्छे पनि हुनसक्छ, भोलि 1 करोड मान्छे पनि पछाडि आउनसक्छ हो। यो कुरालाई चाहिँ एकदम चाहिँ मैले मनन गरेको छु होइन, त्यो भएर चाहिँ धेरै निराश हुने होइन कि, सबै जनताले आफ्नो ठाउँबाट सपोर्ट गर्नुभएको छ, होला भोलि अर्को ज्ञानेन्द्र पनि जन्मिन सक्छ नि त, त्यहाँनिर यही ज्ञानेन्द्र मात्र गर्न सक्छ भन्ने होइन, यो ज्ञानेन्द्र नबिग्ला भन्न पनि त सकिन्न नि त फेरि, भोलि होइन बिग्न पनि सक्ला, यो मान्छेको जात हो होइन, भोलि एउटा चाहिँ पदमा चाहिँ प्रलोभनमा परेर जान पनि सक्ला, अथवा भोलि न सुरेन्द्र भण्डारीले नै आएर चाहिँ होइन हामी नै गर्नुपर्छ भनेर उहाँकै अभियानमा चाहिँ जनताले चाहिँ समर्थन गरेर उहाँलाई ठुलो बनाउन पनि सक्नु होला, भनेको यो चाहिँ कसैलाई ट्यागै लाएर टिकै लाएर दिएको अभियान चाहिँ होइन, यो चाहिँ सबै नेपालीको चाहिँ एउटा चाहिँ जिम्मेवारी हो कि आफ्नो समाज आफ्नो राष्ट्र कस्तो बनाउने होइन, आफ्ना नयाँ जेनेरेसनलाई हामीले कस्तो समाज छोडेर जाने भन्ने कुराहरू चाहिँ त्यो सबैको दायित्व हो। यसमा केही मान्छेहरूले भूमिका पक्कै पनि खेलेका छन्, मलाई जहाँसम्म लाग्छ म आशावादी पनि छु त्यस्ता मान्छेहरूले आफ्नो जुन उद्देश्य पुरा गर्नुहुन्छ र उद्देश्य पुरा नगरे पनि धोका चाहिँ दिनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। अब स्पष्ट छ नि यसमा, किनकि कोही जनता निराशा हुनुपर्छ अथवा कोही समर्थक निराशा भएर अब के हुने हो अन्योलमा हुनुपर्ने अवस्था छैन, किनकि स्पष्ट भइसकेको छ, दुइटा धार भइसकेको छ होइन। ज्ञानेन्द्रले अब यी राजा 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 भनेर हिँडेकाहरूलाई पनि एउटै छाता मुनि अड्ने हामी सबै हौँ, जो पनि आउन सक्छ तर भ्रष्टाचारको कुरा गर्दा अगाडि जाउँ है, म तिनीहरूलाई पनि सक्छु कि भनेर चाहिँ उसले प्रयास त गरे हो, तर अब त्यसको चाहिँ एउटा भनौँ न अब प्रयास असफल भइसकेको पछिको चाहिँ नि उनीहरूले आफ्नो एउटा धार बोकेर हिँडे राजा हो भनेर र सम्पत्ति छानबिनका कुराहरूमा पनि उनीहरू अस्पष्ट भएर अगाडि बढ्दाखेरिको उपज भयो होइन, र कारवाही गरेका कुराहरूमा चाहिँ नि जनता स्पष्ट भए हुन्छ, ज्ञानेन्द्र साईको नाउँमा भएको र बालकृष्ण र सुरेन्द्रको नाउँमै नभएको चाहिँ जुन अभियान छ त्यो अभियानमा सुरेन्द्र भण्डारीले सहयोग गरेर एकजना व्यक्तिले आएर चाहिँ कसैले निस्किजा भने मैले भने नि घरपेटी लालपुर्जा भएको चाहिँ घरपेटी चाहिँ भनौँ घरमा बसिरहेछ, अर्को भाडामा बस्नेले चाहिँ आएर ल त चाहिँ हाम्रो घर पनि निस्केको छ हाम्रो भनेर भन्छ भनेदेखि त जनताले भोलि चाहिँ गाउँले समाज आएर तिनीहरूलाई पिर्छन् र यसको हो भनेर भन्छन् र यो हो भनेर भन्छन्, उहाँले भने जस्तै नाम नै ठुलो कुरो भएन, भोलि अर्कै नामले पनि ज्ञानेन्द्र अभियान चलाउन सक्छ, तर हाम्रो मान्यता के हो भनेदेखि नेपालको लागि नेपाली अभियान ज्ञानेन्द्र साईको एउटा ट्याग लागेको हो होइन, उसले चाहिँ नि स्वतस्फूर्त रूपमा नेपालको लागि नेपाली अभियानमा ती सुरेन्द्र भण्डारी र बालकृष्ण नेपाललाई भने नि गोदावरी घोषणा पत्रबाट भन्दा अलिकति मतलब तलमाथि गरेर यिनीहरू बाहिरतिर गए भनेदेखि
साधारण सदस्य पनि रहँदैनन् कोही पनि भनेर भनेछ. अब उनीहरू गोदावरी घोषणा पत्रबाट बाहिर गइसके राजाको कुरा गरेर होइन. अब उनीहरू नै यो अभियानबाट बाहिर बस्नु एकदम राम्रो हुन्छ होइन. र अब यो चाहिँ नि अब ज्ञानरले भनौँ न अगाडि यो यो अभियानलाई लग्दै फेरि पनि पहिलाको जस्तै गरेर शुभचिन्तकहरू आत्तिनु पर्दैन. लेनिन जस्ता व्यक्तिहरू हुनुहुन्छ, हामी जस्ता बाहिर बसेर हेर्ने शुभचिन्तकहरू छौँ, तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ, लाखौँ समर्थकहरू हुनुहुन्छ देश विदेशमा होइन. र ती समर्थकहरूको आशा भरोसालाई अवश्य पनि ज्ञान चाहिए. अब हामी सबैजना मिलेर निराशामा परिणत हुन दिनु हुँदैन होइन. र ज्ञानले पनि त्यही अनुसारको अघि लेनिन सरले भने जस्तै त्यही अनुसारको चाहिँ एउटा स्टेपहरू चाल्दै जानुपर्छ होइन. विश्वासमा घात हुनु जाने भयो भनेदेखि तेस्रो भन्दाखेरि जस्तै तार हुन्छ होइन. त्यही भएर जनताले विश्वास त गरेका थिए तर घात पटक पटक घात भइदिइसकेपछि यो उपज आएको हो. अब एकदम आनन्दसँग चाहिँ नि यो देश जनता अब जसरी चाहिँ बाल सेना भनेर चाहिँ हाम्रो लेनिनजीले ऊ बेलादेखि नै एउटा अभियान गर्दै गर्दै आजसम्म आएर अडिग रूपमा एउटा एक मन एक धन गरेर भनौँ एक तनमा चाहिँ यसरी चाहिँ गरिरहनु भएको छ होइन. र भोलि सबैजना एकै ठाउँ सामाजिक काम सबै एकै ठाउँ भनेर देश र जनताको हित हुने काममा चाहे त्यो बाल के अरे त्यो सेनाको कुरा होस्, चाहे त्यो भ्रष्टाचारका कुरा होस्, चाहे त्यो अरू कुनै के अरे चाहिँ ऊ होस्, यसमा चाहिँ सबैजना एक भएर अगाडि बढ्नु को विकल्प चाहिँ छैन. त्यस्तो गरेर जाँदाखेरि यो अभियान मर्ला तुइएला अथवा के होला भन्ने चाहिँ त्यस्तो सोच्नु पर्दैन. आफ्नो अमूल्य समय र विचारको लागि दुवैजना अतिथिहरूलाई विशेष धन्यवाद. केही दर्शकहरूलाई केही कन्फ्युजन थियो नेपालका लागि नेपालीको अभियान अब कसरी अगाडि बढ्छ, आगामी यात्राहरू के हुन्छ भन्ने विषयमा यहाँहरूले आफ्नो ढङ्गबाट प्रश्न पार्नुभयो. फेरि ज्ञानेन्द्रजी आउनु भएपछि उहाँसँग विशेष त्यहाँनिर हुन्छ एउटा श्रृङ्खला पनि हामी दर्शकहरूलाई पस्कनेछौँ. आजको लागि दुवैजना अतिथिहरूलाई विशेष धन्यवाद दिँदै अहिलेलाई बिदा. धन्यवाद.